नमस्कार, फोरम फर पब्लिक भोइसको 4th सिरिजको कन्क्लुडिङ सेसनमा यहाँलाई स्वागत गर्न चाहन्छु। फोरम फर पब्लिक भोइसमा हामीले फर्स्ट सिरिजमा बजेटको बारेमा डिस्कस गरेका थियौँ, सेकेन्ड सिरिजमा कृषिको बारेमा डिस्कस गरेका थियौँ, थर्ड सिरिजमा उद्योग तथा आपूर्तिको बारेमा डिस्कस गऱ्यौँ भने हामीले चौथो सिरिजमा ऊर्जा तथा जलस्रोतको बारेमा डिस्कस गऱ्यौँ। हामीले फोरम फर पब्लिक भोइसमा विभिन्न सिरिजहरूमा विभिन्न प्यानलिस्टहरूलाई बोलाएर विभिन्न कार्यक्रमहरू गरेर त्यसको कन्क्लुडिङ रिमार्क्सहरूलाई चाहिँ नि डकुमेन्टेसन गरेर सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू समक्ष पेश गर्ने गरेका छौँ। त्यही रिचुअलको कन्टिन्युएसन आजको एपिसोड हो र हामीले यसपालिको ऊर्जा तथा जलस्रोत बहसमा 4 राउन्ड अफ डिस्कसन गरेको थियौँ, जसमा हामीले इन्भेस्टमेन्टको बारेमा डिस्कसन गऱ्यौँ, जसमा हामीले नीतिको बारेमा डिस्कसन गऱ्यौँ र इकोसिस्टम एनालिसिसहरूको बारेमा डिस्कस गऱ्यौँ। त्यो सबै डिस्कसनलाई चाहिँ एउटा ट्यान्जिबल, सिग्निफिकेन्ट र समराइज्ड फर्ममा राखेर आजको कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। आजको सेसनमा हामीसँग उपस्थित हुनुहुन्छ मिनिस्ट्री अफ एनर्जी, वाटर रिसोर्सेस तथा इरिगेसनका अनरेबल मिनिस्टर परशुमान पुन अनन्त। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म संयोजकज्यूलाई हाम्रो यो एन्टायर सेसनहरूमा भएको डिस्कसनहरूको क्विक हाइलाइट दिन अनुरोध गर्छु। आज म नेपालमा जलस्रोतको बहुउपयोग, अधिकतम जलविद्युतको उत्पादनद्वारा विद्युत शक्तिमा मुलुकलाई आत्मनिर्भर तुर्याई निकासी गर्नुका साथै मुलुकलाई औद्योगिकरणमा रूपान्तरित गर्न र कृषि उत्पादन गर्न सिँचाइ विकासका लागि सम्पादन गर्नुपर्ने प्रमुख कामहरू सम्बन्धमा भएका बहसका सुझाव प्रस्तुत गर्दैछु। नेपालमा जलविद्युत आयोजनाको सम्भाव्यता र चुनौती सम्बन्धी बहसका सुझावहरू। 1. नेपालमा आर्थिक रूपमा सक्षम जलविद्युत उत्पादनको वास्तविक यथार्थता कति हो भन्ने पहिचानका लागि आधुनिक प्रविधि र उपकरणको प्रयोग गरी शीघ्र बेसलाइन सर्वे गर्नुपर्छ। यसरी सम्भावित देखिएका आयोजनाहरूलाई बास्केटमा राखी सार्वजनिक बिडिङका माध्यमबाट उत्पादनको इजाजत दिनुपर्छ। 2. नेपालमा अपेक्षित मात्रामा जलविद्युत विकासका लागि आन्तरिक र बाह्य लगानी जुट्न सकिरहेको छैन। यसर्थ सरकारले निजी क्षेत्रसँग घनीभूत छलफल गरी आकर्षक छुट सुविधा सहितको प्याकेज घोषणा गर्नुपर्छ। साथै निजी क्षेत्रबाट पनि जलाशययुक्त आयोजनामा लगानी गर्ने वातावरण तयार गर्नुपर्छ। 3. विद्युत शक्तिमा मुलुक आत्मनिर्भर हुनैपर्छ। यसका लागि बुढीगण्डकी लगायतका केही रणनीतिक मेगा प्रोजेक्ट सरकारले आफ्नै स्रोतद्वारा निर्माण गर्नुपर्छ। साथै भारत र बङ्गलादेशमा विद्युत निकासीका लागि पहल गर्नुपर्छ। 4. समय समयमा विद्युत बन्ड जारी गरी जलविद्युतको विकासमा सर्वसाधारणको लगानी जुटाउने, निजामती, सेना र प्रहरी लगायतका राष्ट्रसेवकहरूको 1 महिनाको तलब लगानी गर्ने, वैदेशिक रोजगारीमा रहेकालाई लगानीको सेयर दिने र गैर आवासीय नेपालीबाट लगानी भित्र्याउने भनिए पनि प्रगति उत्साहजनक छैन। यसर्थ यसमा वास्तविकमै लगानीमा सहभागी जुट्ने गरी नीति निर्माण गर्नुपर्छ। साथै निजी क्षेत्रले पनि मेगा प्रोजेक्टका लागि बाह्य लगानी भित्र्याउन बैंकलाई आग्रह गर्न सक्ने कानुनी व्यवस्था गर्नुपर्छ। 5. विद्युत शक्ति उत्पादनसँग प्रसारण लाइनको पनि व्यवस्था गर्नुपर्छ। यसका लागि छुट्टै कम्पनी खडा गर्ने वा लगानीको नीति सार्वजनिक गर्ने वा अन्य उपयुक्त विकल्पको नीति ल्याउन ढिला गर्नु हुँदैन। साथै निजी क्षेत्रले पनि विद्युत सेवाको व्यापार गर्न पाउने हुनुपर्छ। 6. हाल मुलुकमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह कार्यरत रहेको अवस्था छ। यसर्थ जलविद्युतको विकासमा तिनै तहका सरकारको उल्लेखनीय भूमिका खोजिनुपर्छ। प्रदेश सरकारलाई 20 मेगावाट र स्थानीय तहलाई 3 मेगावाट विद्युत उत्पादनका लागि आह्वान गर्नुपर्छ। 7. झोलामा खोलालाई निरुत्साहित गर्न इमान्दारितापूर्वक यस क्षेत्रमा लगानी गरिरहेकाहरू उप सबै प्रकारको प्रशासनिक शास्तिको अन्त्य गर्नुपर्छ। साथै केवल लाइसेन्स मात्र लिएर आयोजना ओगट्नेलाई निर्ममतापूर्वक निरुत्साहित गर्ने नीति अख्तियार गर्नुपर्छ। हालकै व्यवस्थापछि 5 वर्षपछि इजाजत खारेज गर्ने मात्र होइन, कालो सूचीमा पनि राख्ने व्यवस्था समेत हुनुपर्छ। 2. नेपालमा जलविद्युतमा लगानीको कार्यप्रक्रिया सम्बन्धी बहसका सुझावहरू अब म प्रस्तुत गर्छु। 1. नेपालमा विद्युत शक्ति उत्पादनको असीमित सम्भावना छ। यसर्थ विशेष गरी जलविद्युतका प्रवर्धकहरूलाई सहज हुने कार्यविधि र प्रक्रिया अख्तियार गर्नुपर्छ। पेट्रोलियम पदार्थको आयात विस्थापित गर्न जलविद्युतको प्रयोगलाई वृद्धि गर्नुपर्छ। 2. नेपालबाट विद्युत शक्ति उत्पादन गर्न विभिन्न चरणमा लाइसेन्स लिएका निजी क्षेत्रका प्रवर्धकहरूलाई सरकारले गर्न सक्ने जति सहजीकरण गरी उनीहरूलाई शीघ्र निर्माणको चरणमा लैजान उत्प्रेरित गर्नुपर्छ। केवल इजाजत मात्र लिनेलाई कालो सूचीमा राख्ने प्रक्रिया थालनी गर्नुपर्छ। साथै जलविद्युतका प्रवर्धकहरूलाई बैंकहरूले सहज रूपमा ऋण प्रवाह गर्नुपर्छ। 3.
नेपाल सरकार स्वयंले पनि विभिन्न चरणमा अध्ययन गरी तयार गरेका आयोजनामा आन्तरिक स्रोत वा बाह्य स्रोत जुटाउन पहल गर्नुपर्छ। अन्यथा निजी क्षेत्रलाई दिने गरी खुल्ला प्रतिस्पर्धा गर्नुपर्छ। यसमा लगानी बोर्डले अध्ययन अनुसन्धान लगायतको कार्य गर्नुपर्छ। 4. नेपालमा जलविद्युत उत्पादन गर्नुका साथै भारत र बङ्गलादेश लगायतमा बिक्री गर्न आवश्यक सम्झौता र क्रस बोर्डर ट्रान्समिसन लाइनमा पनि उच्च प्राथमिकता दिनुपर्छ। यसका लागि कूटनैतिक पहल गर्नुपर्छ। 5. वन प्रशासन र वातावरणीय प्रभाव अध्ययनलाई सम्भव भएसम्मको लचकता अवलम्बन गरी प्रवर्धकहरूलाई उत्प्रेरित गर्नुपर्छ। यसमा प्रवर्धक पनि जिम्मेवारीका साथ प्रस्तुत हुनुपर्छ। 6. मुलुकमा कति विद्युत शक्ति उत्पादन हुन सक्छ भन्ने बेसलाइन सर्वे गर्नुपर्छ। साथै मुलुकको कुन स्थानमा कति विद्युत खपतको सम्भावना छ भन्ने समेत अध्ययन गर्नुपर्छ। यसका लागि विद्युत खपतको अध्ययन नै गरी भान्सामा र औद्योगिकरणमा यसको उपयोग वृद्धि गर्नुपर्छ। 7. सम्भव भएसम्मको परिणाममा विद्युत शक्ति उत्पादन गरी त्यसको उपयोगका लागि रासायनिक मल कारखाना, कृषि औजार कारखाना, औद्योगिक क्षेत्रको स्थापना लगायत के कसो गर्न सकिन्छ भन्ने विषयमा पनि भविष्यपरक दृष्टिकोण सहितको अध्ययन गर्नुपर्छ। हाल भइरहेका ट्रान्समिसन लाइन लगायतका पूर्वाधारको अपग्रेड गर्नुपर्छ। म नेपालमा जलविद्युतको नीतिगत व्यवस्था सम्बन्धी बहसका सुझावहरू प्रस्तुत गर्दछु। नेपालमा आर्थिक रूपमा सबल जलविद्युत आयोजनालाई अघि बढाउने, आम जनतामा विद्युत शक्ति उपयोग बढाउन सहजता पुग्ने कार्यक्रम सञ्चालन गर्ने र मुलुकलाई विद्युत शक्तिमा आत्मनिर्भर तुल्याउने विषयलाई उच्च प्राथमिकता राख्नुपर्छ। विद्युत उत्पादनसँगै घरायसी उपयोगमा विद्युतको प्रयोग बढाउनुपर्छ। यसका लागि हालको 5 एम्पियरलाई बढाउनुपर्छ। 2. चालु आर्थिक वर्षमा 1300 मेगावाट जलविद्युत राष्ट्रिय प्रसारणमा थप गर्ने सरकारी प्रतिबद्धता पूरा गर्न माथिल्लो तामाकोशी, रसुवागढी, माथिल्लो सान्जेन, मध्य बोटेकोशी लगायतका जलविद्युत आयोजनालाई सम्पन्न गर्न समुचित कार्ययोजना तर्जुमा गरी काम गर्नुपर्छ। यसरी विद्युत उत्पादन वृद्धि भएपछि विद्युतीय सवारी साधनको प्रयोगमा जानुपर्छ। 3. चालु आर्थिक वर्षमा माथिल्लो अरुण, किमाङथाङका अरुण, फुकोट कर्णाली, तामाकोशी 5, चैनपुर सेती, जगदुल्ला जलविद्युत आयोजनाको निर्माण आरम्भ गर्ने, ट्रान्समिसन लाइन विस्तार गर्ने र उज्यालो नेपाल अभियानलाई अघि बढाउने लगायतका प्रतिबद्धतामा 100% उपलब्धि हासिल हुन सक्ने गरी काम गर्नुपर्छ। साथै ट्रान्समिसनमा निजी क्षेत्रलाई पनि अवसर दिनुपर्छ। 4. बुढी गण्डकी, तनहुँ, पश्चिम सेती, अपर कर्णाली र अपर मर्स्याङ्दी जस्ता निर्माणको प्रतिबद्धतामा पुगेका आयोजनाका निर्माण कार्यलाई कुनै पनि हिसाबले ढिला गर्न दिनु हुँदैन। साथै पानीको बहुउपयोग गर्ने, निकासियालाई भारत र बङ्गलादेशसँग कूटनैतिक पहल गर्ने र निजी क्षेत्रलाई दण्ड र पुरस्कार गर्ने नीति लिनुपर्छ। 5. ग्रामीण विद्युतीकरण गर्ने, स्मार्ट ग्रिड एवं मिटरिङ, भूमिगत केबलिङ, मोनोपोल, जक्सनको प्रयोग तथा GIC प्रविधिमा आधारित सब स्टेसनको व्यवस्था, विद्युत चुहावट घटाउने, लगानीको वातावरण निर्माण गर्ने जस्ता कार्य र भइरहेको विद्युत प्रणालीलाई स्तरोन्नति गर्ने कामलाई पनि उच्च प्राथमिकता दिनुपर्छ। 6. विद्युत उत्पादन र व्यवस्थापनको काममा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वयात्मक भूमिकाको खोजी गरिरहनुपर्छ। 7. जलविद्युतको विकासका लागि आन्तरिक र बाह्य लगानी जुटाउन, निजी क्षेत्रसँग निरन्तर संवाद गरी लगानीको वातावरण बनाइराख्न सरकारको तर्फबाट कुनै कसर बाँकी राख्नु हुँदैन। यस अतिरिक्त औद्योगिक व्यवसाय ऐनले दिएका सुविधा आयकर ऐनले काट्ने, स्थानीयबाट अवरोध हुने लगायतका कार्य निरुत्साहित गरी आन्तरिक र बाह्य लगानी भित्राउन आवश्यक बहस गर्नुपर्छ। म नेपालमा सिँचाइ व्यवस्था सम्बन्धी बहसका सुझावहरू प्रस्तुत गर्दछु। 1. नेपाल कृषि प्रधान देश भए पनि हामी कृषि उत्पादनमा आत्मनिर्भर छैनौँ। यसर्थ कृषि उत्पादकत्व वृद्धि गर्न सिँचाइको पूर्वाधार निर्माणमा उच्च प्राथमिकताका साथ लगानी वृद्धि गर्न जरुरी छ। साथै मर्मतका लागि भने उपभोक्ता समूहलाई नै परिचालन गर्नुपर्छ। 2. राष्ट्रिय योजना आयोगको तथ्याङ्क अनुसार कुल 22,73,000 कृषियोग्य भूमिमा अबको अधिकतम 5 वर्षभित्र सिँचाइ सुविधा पुग्ने गरी मास्टर प्लान तयार गरी काम गर्नुपर्छ। सन् 2019मा तयार गरिएको नयाँ सिँचाइ नीतिको मस्यौदालाई शीघ्र अन्तिम रूप दिनुपर्छ। 3. सिँचाइको काम गर्दा पानीको बहुउपयोग हुने गरी अर्थात् बाढी नियन्त्रण, पहिरो नियन्त्रण, माछा पालन पोखरी, जलविद्युत, सडक, पुल, कल्भर्ट, पर्यटन प्रवर्धन लगायतका सम्भावित क्षेत्र मिली एकीकृत ढङ्गले काम गर्ने प्रयास गर्नुपर्छ। सिँचाइ भूमिलाई घडेरी हुनबाट रोक्नुपर्छ। 4. कृषि तथा पशुपन्छी विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा विभाग लगायतका संरचनाबीच गहन अन्तर्सम्बन्ध सहित काम गर्ने वातावरण निर्माण गर्नुपर्छ। साथै 3 तहका सरकारबीच उचित तालमेल हुनुपर्छ। 5. सिँचाइ क्षेत्रमा मझौला सिँचाइ र ठुला सिँचाइ आयोजनाहरू समयमा आरम्भ भई समयमा सम्पन्न हुने र गुणस्तरीय काम हुने कुराको पूर्ण प्रत्याभूति गर्नुपर्छ।
साथै सङ्घ सरकारको कुल बजेटको 5%, प्रदेश सरकारको 10% र स्थानीय तहको 15% बजेट कृषि क्षेत्रमा विनियोजन गरी यसको आधा हिस्सा सिँचाइमा दिनुपर्छ। 6. सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह गरी तिनै तहका सरकारले सिँचाइको पूर्वाधार निर्माणमा मन, वचन र कर्मले उच्च प्राथमिकता दिई काम गर्नुपर्छ। साथै ठुला सिँचाइ सङ्घ सरकारले, मझौला सिँचाइ प्रदेश सरकारले र साना सिँचाइ स्थानीय सरकारले निर्माण गर्ने गरी कार्यक्षेत्र स्पष्ट रूपमा किटानी गर्नुपर्छ। 7. सिँचाइको व्यवस्थापनमा किसानका समूह, उपभोक्ता समूह वा लाभान्वित समूह पूर्णतः क्रियाशील हुनुपर्छ। उनीहरूले आफ्नो तर्फबाट सकिने हकमा सामान्य मर्मत र नहर सफाइमा अभियानत्मक ढङ्गले काम गर्नुपर्छ। सरकार व्यवस्थापनको कार्यमा सहजकर्ताको रूपमा प्रस्तुत हुनुपर्छ। मन्त्रीज्यूलाई स्वागत छ। धन्यवाद। अब अनरेबल मिनिस्टर, हामीले पहिलो एपिसोड चाहिँ नि नेपालमा जलविद्युत आयोजनाको सम्भावना र चुनौतीको बारेमा डिस्कसन गरेका थियौँ, जसमा गोविन्द नेपालज्यू अर्थशास्त्री, ज्ञानेन्द्रलाल प्रधानज्यू विद्युत लगानीकर्ता र सचिव श्री दिनेश घिमिरेज्यू हुनुहुन्थ्यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट। यसमा भएको डिस्कसनहरूको बारेमा अलिकति हाइलाइट गरिदिन म समीक्षकज्यूलाई अनुरोध गर्छु। माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनज्यू, वास्तवमा यो छलफलमा कस्तो कुरा उठ्यो भनेदेखिको 1967 मा पहिलोपल्ट हामीले फर्पिङ जलविद्युत आयोजना स्थापना गऱ्यौँ। सम्भवतः दक्षिणी एसियामै हामी चाहिँ पहिलो जलविद्युत आयोजना स्थापना गरेका थियौँ, एसियामै दोस्रो थियौँ। तर अहिले चाहिँ नि हाम्रो पर क्यापिटा चाहिँ विद्युत शक्तिको उत्पादनलाई हेर्दाखेरि चाहिँ हामी अत्यन्त न्यून अवस्थामा आइपुग्यौँ। अहिले चाहिँ करिब हजुरको हाम्रो चाहिँ 260 किलोवाट प्रति घन्टा प्रति व्यक्ति मात्रै हाम्रो खपतको अवस्था छ। एक प्रकारले हामीले जलविद्युतमा व्यापक रूपमा लगानी भित्र्याउने भएर प्रति मेगावाट 50 लाख रुपियाँ दिने भनेका थियौँ, त्यो रकम हामीले दिन सकेनौँ। र यो वर्ष चाहिँ हामीले चाहिँ करिब 1300 मेगावाट चाहिँ जलविद्युत थप गर्ने भनेका छौँ। यस्ता विषयमा व्यापक रूपमा छलफल गरियो र अन्त्यमा हाम्रो छलफलबाट चाहिँ माननीय मन्त्रीज्यूसँग चाहिँ 7वटा चाहिँ सुझाव दिने भन्ने तय भएको छ। पहिलो कुरो त हामीले कतै पढ्दै आएका छौँ 83,000 मेगावाट चाहिँ हाम्रो चाहिँ फिजिबल हो। वास्तवमा अबको त विज्ञान प्रविधिको आधुनिकताले 83,000 भन्दा धेरै हुनसक्छ, यसरी त्यसको बेसलाइन गर्न पाए हुन्थ्यो भन्ने पहिलो कुरो उठ्यो। दोस्रो चाहिँ हजुरको यो कर्मचारीले अथवा चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिले, गैर आवासीय नेपालीले पनि एउटा आयोजना जलविद्युत आयोजना लगानी गर्ने भनेको थियो, त्यो कुरो पनि वास्तवमा बाहिर आउन सकेन। तेस्रो कुरो चाहिँ नि अब हामी चाहिँ नि जलविद्युतमा आत्मनिर्भर हुनुपर्ने, पेट्रोलियम पदार्थ विस्थापित गर्नुपर्ने, झन्डै वर्षकै 2 खर्बभन्दा पनि बढीको पेट्रोल पदार्थ आयात भइरहेछ भन्ने कुरा आयो। तेस्रो चाहिँ हामीले चाहिँ विद्युत बन्ड जारी गरेर जनताको लगानी भनेका थियौँ, त्यसलाई अझै साकार रूप दिन सकेनौँ। र अर्को महत्त्वपूर्ण सुझाव भनेको चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ जेनेरेसनको, ट्रान्समिसनको र मार्केटिङको गरी 3 टुक्रा गर्ने भनेको थियो, त्यो किन अगाडि बढ्न सकेन होला। र अर्को चाहिँ 6औँ सुझावमा चाहिँ हामीले 20 मेगावाटसम्म प्रदेशलाई, 3 मेगावाटसम्म स्थानीय तहलाई दिएका थियौँ। अहिलेसम्म कसले पहल गर्यो त, यसमा किन अगाडि बढ्न सकिएन। र अन्त्यमा कता कता अझै पनि झोलामा खोला नै देखियो। झन्डै 700 जति चाहिँ निजी क्षेत्रले 30,000 मेगावाट जतिको लाइसेन्स, कसैले जेनेरेसनको लाइसेन्स, कसैले सर्वेको लाइसेन्स लिएको देखियो। यसमा चाहिँ सरकार बोल्डली अगाडि बढ्नुपर्छ भन्ने सुझाव प्राप्त भएको छ। यसमा माननीय मन्त्रीको टिप्पणीको लागि आग्रह गर्छु। धन्यवाद छ यो कार्यक्रम प्रस्तोता त्यसै संयोजकज्यूलाई, खास गरी ऊर्जा जलस्रोत सिँचाइतिरको विषयमा विज्ञहरू राखेर, त्यसै गरी यसको सरोकारवालाहरूलाई राखेर जो छलफल गर्नु हो त्यसको सुझावहरू प्राप्त भएको छ। यसलाई एउटा महत्त्वपूर्ण सुझाव दिशानिर्देशको रूपमा मन्त्रालयले, सरकारले लिनेछ। जहाँसम्म यसलाई अलग अलग 7वटा सुझावहरूको कुरो छ, हाम्रो विगतमा हामी 6,000 मुख्य नदीनालाहरूको हामीले डेटाहरू लिने, त्यसको अध्ययन गर्ने गर्थ्यौँ। अहिले हामी जल तथा ऊर्जा आयोगबाट, जो मेरै मन्त्रालयबाट पर्छ, हामीले एउटा बेसिन प्लान बनाइराखेका छौँ। त्यसमा 21,000 खोला नदीहरूको अध्ययन गर्दैछौँ। र त्यसो गरेर ठुला नदीहरू सङ्घले संरक्षण पनि गर्ने, उपयोग पनि गर्ने, मझौला प्रदेशले, साना चाहिँ स्थानीय तहले गरेर सङ्घीयताको भावना अनुरूप हामी अध्ययन गरेर त्यसको क्यापेसिटीहरू पनि के छन् त, पानीको एकीकृत उपयोगका सम्भावना के छन्, त्यो एउटा प्लानसहित नै हस्तान्तरण गर्ने गरी काम भइरहेछ, करिब अन्तिमतिर पुगेको छ। त्यसो गर्दा हामी विगतमा 83,000 मेगावाट चाहिँ हाम्रो क्षमता छ विद्युतमा, र त्यो चाहिँ आर्थिक र प्राविधिक रूपले 43,000 मेगावाट चाहिँ फिजिबल छ।
किनभने सबै पानीबाट बिजुली त निस्किन्छ तर त्यो फेरि चाहिँ सस्तो पनि हुनु पर्यो, प्रतिस्पर्धी पनि हुनु पर्यो। सबै विद्युत त पानी हुने ठाउँमा जलविद्युत हुनसक्छ, तर चाहिँ त्यो फेरि चाहिँ प्राविधिक रूपले या आर्थिक रूपले प्रतिस्पर्धी नहुन सक्छ। त्यसैले अहिले हेर्दा ४३,००० मेगावाट चाहिँ त्यो चाहिँ फिजिबल देखिन्छ। र यो बेसिन प्लानबाट अझ हामी अपडेट हुन्छ हाम्रा जलविद्युतका क्षमताहरू भन्ने अपेक्षा गरेका छौँ एकातिर। अर्कोतिर सिँचाइ, खानेपानी, अरू त्यो पर्यटन लगायतका सम्भावना के छ त्यो पनि मूल रूपमा त्यसमा आउँछ। त्यसै पानी भनेको सबै जलविद्युत पनि होइन, फेरि सिँचाइ पनि हो, खानेपानी हो, आमोद प्रमोद अरू चाहिँ वातावरणीय सन्तुलन सबैको लागि पनि पानी जरुरी हुन्छ। त्यो अनुसार हामी एकीकृत प्रयोग सदुपयोग गर्छौँ। जहाँसम्म अन्य सुझावहरू छ, विद्युत क्षेत्रमा अहिले निजी क्षेत्र असाध्यै आकर्षित भएको छ। आन्तरिक निजी क्षेत्र त एकदम हौसलाका साथ अगाडि आएको छ, विगत सरकारहरूको नीतिका कारणले र वर्तमान सरकारका प्रयत्नका कारणले आएको हो। विगतमा जलविद्युत क्षेत्रमा 2065 सालतिर कमरेड प्रचण्ड प्रधानमन्त्री र बाबुराम भट्टराई अर्थमन्त्री हुँदा बजेट मार्फत के भन्यो भने जलविद्युतमा लगानीको स्रोत खोजिँदैन भनिएको थियो अनि सबै प्रकारका लगानीहरू आउनलाई सजिलो हो। यसको अर्थ चाहिँ कालो धन पनि आओस् भने होइन, तर यसमा सजिलै लगानी आओस् भनेको हो। अर्कोतिर चाहिँ स्वयं सचिवजी पनि त्यतिखेर चाहिँ सिस्टममै काम गरिराख्नु भएको थियो। राजस्वतर्फ 10 वर्षसम्म कुनै आयकर नलाग्ने, त्यसै गरी अर्को 5 वर्ष चाहिँ 50% छुट भनेपछि यो क्षेत्रमा मान्छे लगानी गर्नको लागि तछात मछात गरेर अगाडि आउनु हो। र बैङ्कहरूले पनि 10%, कुनै समयमा 12% क्यापिङ नै गरे कि यो जलविद्युत क्षेत्रमा ऊर्जा क्षेत्रमा लगानी गर्ने गरी यसपटक पनि राष्ट्र बैङ्कले 10% लगानी गर्नुपर्ने नीतिगत व्यवस्था गरेको छ। त्यसो गर्दा चाहिँ यो क्षेत्रमा लगानी आएको छ, सबैले यसलाई प्रेरित पनि गरेको छ। त्यसै गरी छिमेक भारत, चीन लगायत अरू जस्तो विगतमा नर्वेजियनहरूले, अमेरिकनहरूले पनि लगानी गरे, कोरियनहरू यो क्षेत्रमा लगानी आएको छ, वैदेशिक लगानी पनि। र अहिले भर्खर गत वर्ष पनि हामी 762 मेगावाटको तमोर जलाशययुक्त आयोजना, 156 मेगावाटको मादी जलाशययुक्त आयोजनामा चिनिया कम्पनीहरू, सरकारी स्वामित्व कम्पनी र हाम्रो सरकारी स्वामित्वको एचआइडिसिएलले संयुक्त लगानी गर्ने गरी लाइसेन्स लिएर अध्ययन नै अगाडि बढाइसकेको छ। रिजर्भयरमा पनि राम्रो लगानी आएको छ। अरू चाहिँ खास गरी लोअर अरुणको लागि अहिले पनि निकै कम्पनीहरूले चाहिँ इच्छा जाहेर गरेको छ। त्यसमा पछिल्लोमा चिनिया र भारतीय कम्पनीहरू त्यसमा चाहिँ क्वालिफाइड भएर बसेका छन्। त्यो हामी त्यसमध्ये कसलाई दिने लगानी बोर्डले निर्णय गर्न बाँकी छ। 900 मेगावाटको अरुण थर्ड चाहिँ अहिले झन्डै 50% जति निर्माण भइसकेको छ। वैदेशिक लगानीमा 900 मेगावाटको आयोजना निर्माणकै चरण, त्यो पनि आधाउधी निर्माण सम्पन्न भइसकेको अवस्थामा यो लगानी आएन भन्ने पनि होइन, लगानी राम्रै आएको छ। त्यसै बङ्गलादेश लगायतका लगानीकर्ता या त्यहाँको सरकारी कम्पनीहरू पनि आउनु खोजेका छन्, निकै उत्साह देखाएको छ। यो सबै हेर्दा आन्तरिक तथा बाह्य लगानीकर्ताहरूको आकर्षण छ। अहिले 7000 मेगावाटको त पिपिए भएर बसेको छ, पावर पर्चेस एग्रिमेन्ट भएर बसेको छ र उहाँहरूले लगानी जुटाउने कोसिसमा हुनुहुन्छ। र बाँकी करिब 21000 मेगावाट चाहिँ अहिले अध्ययनको क्रममा छ र यस बिचमा झन्डै थप 7000 मेगावाटले पिपिएको लागि आवेदन दिएको छ। अन्त लगानी आएको छ। हाम्रो अबको चुनौती के भने उत्पादन बढी हुने र यसलाई चाहिँ बजारको व्यवस्था गर्ने नयाँ चुनौती आएको छ। विगतमा कसरी उज्यालो पुर्याउने भन्ने थियो भने अब उज्यालो पुगिसक्यो, लगभग 90% जनतामा उज्यालो पुगिसक्यो। म ऊर्जा मन्त्री भएर आउँदासम्म औद्योगिक क्षेत्रमा लोड सेडिङ थियो 4-5 घन्टा, त्यो पनि अन्त्य गरिसक्यो हामी यो सरकारले। जहाँ विद्युत पुगेको छ त्यहाँ लोड सेडिङ छैन, तर अब क्वालिटी सप्लाई गर्ने कुरो, बेला बेला ट्रिपिङ भइराख्ने या भोल्टेज नपुग्ने या चाहिँ अलिकति आफूले चाहेको जस्तो सामान प्रयोग गर्न नपाउने सानो 5 एम्पियरको बत्ती बाल्नलाई छ सिस्टम, इन्डक्सन प्रयोग गर्यो भने कम्ती 15 एम्पियरको सिस्टम चाहिने भन्दा यस्ता सिस्टम अपग्रेड गर्ने हाम्रो चुनौती थपिएको छ। काठमाडौँमा विगतमा उज्यालो पुर्याउने चुनौती थियो। गएको हिउँदमा हामीलाई अब पर्याप्त सप्लाई भएपछि सबैले एसी अरू हिटर बाल्ने भयो अनि हामीलाई यो हाम्रो सिस्टमले धान्न गाह्रो भयो। 500 मेगावाटको सप्लाई गर्न सक्छौँ, 450 मेगावाटसम्मको
डिमान्ड भयो काठमाडौँमा गत हिउँदमा। त्यसरी यो वर्ष हामीले म्यासिभली काठमाडौँको सिस्टम अपग्रेड गरिरहेका छौँ, किन जति डिमान्ड गर्यो त्यति सप्लाई गर्न सक्ने गरी। र हामी बर्खामा अहिले आत्मनिर्भर भइसकेका छौँ विद्युतमा। अहिले पनि 50 देखि 80 मेगावाट रातको समयमा बिहारमा हामी निर्यात गरिरहेका छौँ। अहिले पनि आजभोलि पनि यो 3 महिना हामी सप्लाई गरिरहेका छौँ। हिउँदमा फेरि पनि हामी आयात गरिरहेका छौँ भारतबाटै। त्यसैले 3 वर्षमा लगभग आत्मनिर्भर हुन्छ, तर सानो मात्रामा बेला बेला सिस्टम हो, कहिले कताको सिस्टमहरू नमिल्दा बढीमा आगामी 7 वर्षसम्म भारतबाट हामी केही मात्रामा लिन्छौँ। तर यसै वर्षदेखि हामी बर्खाबाट निर्यात सुरु गरेका छौँ। अर्को वर्ष हिउँदमा पनि हामी केही रातको समयमा भारततिर या बङ्गलादेशको सिस्टममा विद्युत बिक्री गर्ने अवस्था छ हामीसँग। यो खालको हाम्रो प्रगति छ। सिँचाइतिर पनि हेर्दा हाम्रो कस्तो छ भने अहिले हामी भेरीबोबे डाइभर्सन 50 क्युमेक्स पानी डाइभर्ट गर्ने, झन्डै 47 मेगावाट विद्युत पनि उत्पादन गर्ने बहुउद्देश्य आयोजना हाम्रो चलिरहेको छ। त्यो चाहिँ करिब हामी अब 2 वर्षमा सम्पन्न गर्छौँ, राम्रो स्टेजमा छ। त्यसपछि अहिले सुनकोशी मरिन डाइभर्सन जो 67 क्युमेक्स पानी डाइभर्ट हुन्छ, 36 मेगावाट विद्युत पनि आउँछ। त्यसले 1,22,000 हेक्टर जमिन, खास गरी यो चाहिँ 2 नम्बर प्रदेशमा सिँचाइ हुन्छ। र यसरी ठुला अरू मारिदाङ डाइभर्सन, कालीगण्डकी तिनाउ डाइभर्सन, चिस्याङ तमर चिस्याङ डाइभर्सनलाई ठुला डाइभर्सन आयोजना हामी गरिरहेका छौँ। यो सबैले सिँचाइ क्षेत्रमा पनि उल्लेख्य प्रगति भएको छ। र यो अहिलेको राष्ट्रिय गौरवको हामी चाहिँ आयोजनाहरू चल्दैछन् 3-4 त, खास गरी रानी जमरा, कुलरिया, पवई, त्यसै गरी यो सिक्ता। यो आयोजना पुरा गर्दा जिडिपीमा 3% कन्ट्रिब्युसन गर्छ भन्ने छ। भने त्यति ठुला आयोजना चल्दैछन्। सिँचाइ क्षेत्रमा पनि राम्रो भइरहेको छ। र अरू खास गरी अलिकति यहाँ चाहिँ संयोजकजीले भन्नुभयो जस्तै यो पोस्टेड रेट, खास गरी हामी ऊर्जा असाध्यै सङ्कट भएको बेला हामी 10 वर्ष हामी त्यो चाहिँ अब जो रेट पहिलेको पुरानो रेटमा पिपिए भएको थियो त्यसलाई हामी छिटो सम्पन्न गर्ने 2072 भित्र सम्पन्न गर्नेहरूलाई हामी चाहिँ पोस्टेड रेटमा दिन्छौँ भनेका थियौँ 10 वर्षलाई। त्यो चाहिँ दिइरहेका छौँ हामी। र अझ केही वर्षसम्म 10 वर्ष भने अझै केही समय बाँकी छ। र यता उसमा खास गरी 50 लाख अब हरेक प्रत्येक मेगावाटमा सुविधा दिने भनेको गत वर्ष नै कोसिस गऱ्यौँ, हामी सफल भएनौँ ऊर्जासँग के अरे अर्थसँग छलफलमा। यसपटक झन् कोभिडका कारणले हाम्रो अर्थतन्त्र अलिकति सङ्कुचन भएको हुनाले, राजस्वमा पनि अलिकति सङ्कलनमा अलिकति गाह्रै देखेको हुनाले यसपटक हामी त्यो अनुदान दिन सकेनौँ। तर हामी यसलाई नीतिगत रूपले व्यवस्था छ। आगामी वर्षमा हामी हाम्रो अर्थतन्त्र अलि राम्रो भयो भने यो व्यवस्थालाई हामी कायम राख्छौँ भन्नेमा हामी प्रतिबद्धता छ। र अरू ट्रान्समिसन लगायतका सिस्टमहरूलाई अब सुधार गर्ने, छिटो सम्पन्न गर्ने, जसले आयोजना आउने ट्रान्समिसन लाइन नहुने खालको नहोस् भनेर यसमा पनि काम गरिरहेका छौँ। एउटा क्रस बोर्डर ट्रान्समिसन छ हामीसँग धल्केवर मुजफ्फरपुर, त्यसमा 400 केबी भन्छ त्यसको क्षमता। त्यसमा म्याक्सिमम चाहिँ 2500 मेगावाटसम्म क्यारी गर्न सक्छ, पठाउन वा ल्याउन सक्छ। त्यसै गरी अर्को हामी बुटवल गोरखपुर अर्को ट्रान्समिसन लाइन हामी यसै वर्षदेखि सुरु गर्दैछौँ जोइन्ट भेन्चरमा। हाम्रो 50%, भारतको 50% सरकारी कम्पनीहरू रहने गरी कम्पनी बनाएर सुरु गर्दैछौँ। त्यो एग्री भइसकेको छ। त्यसो हो भने त्यहाँबाट 2500 यता 2500 मेगावाटभन्दा एकदम न्यूनतम 50% मात्रै पनि आउजाउ गराउँदा 2500 देखि 3000 मेगावाट विद्युत हामी सजिलै त्यो क्रस बोर्डर ट्रान्समिसनबाट व्यापार गर्न सक्छौँ। अरू साना 132 केबीका 33 केबीका थुप्रै लाइनहरू छ जसबाट हामी विद्युत आदान प्रदान गरिरहेका छौँ। यो अवस्था छ। जहाँसम्म 2 खर्ब बराबरको हामी पेट्रोल, डिजेल र ग्यास आयात गर्छौँ, यसलाई प्रतिस्थापन गर्ने, विद्युतीय गाडी मार्फत डिजेल पेट्रोल प्रतिस्थापन गर्ने, इन्डक्सन लगायतका चाहिँ विद्युतीय सामग्री पकाउने सामग्रीहरू मार्फत हामीले ग्यास विस्थापन गर्ने जो 48 अर्बको छ यो वर्ष मात्रै हेर्दा। त्यसो गर्दा हाम्रो होल राष्ट्रिय अर्थतन्त्रमा पनि हामी आयात प्रतिस्थापन गर्ने र हाम्रो वैदेशिक मुद्रा सञ्चित गर्ने ढङ्गले पनि हामी विद्युत उत्पादनलाई लिएका छौँ। यसरी हामी
हेर्दा विद्युत उत्पादन, हेर्दा सिँचाइ, तर होल इकोनोमीलाई नै यसले चाहिँ नयाँ ठाउँमा पुर्याउने गरी काम गरिरहेका छौँ। त्यसैले देशको विकास समृद्धिको एउटा चाहिँ ड्राइभिङ इन्जिनको रूपमा अथवा ड्राइभरको रूपमा ऊर्जा र सिँचाइ क्षेत्र हो भनेर त्यो चाहिँ एउटा चाहिँ मार्गनिर्देशनमा त्यो बुझाइमा हामीले काम गरिरहेका छौँ। धन्यवाद। सो अनरेबल मिनिस्टर, हामीले विभिन्न राउन्डमा डिस्कसन गर्दाखेरि स्पेसली यो पार्टमा चाहिँ नि हामीले के एउटा भेटेका थियौँ भने हाम्रो देशमा जुन ऊर्जा सम्बन्धी भिजन छ नि यसलाई रिभाइज गर्ने बेला भएको हो कि हामी कतै भिजन ल्याकिङ र एकदमै प्रोडक्सन ओरिएन्टेड चाहिँ नि मायोपिया हामीलाई भएको हो कि। र दोस्रो कुरा के भनेदेखि पर क्यापिटा, अघि संयोजकज्यूले भन्नुभएको जस्तो पर क्यापिटा कन्जम्सन हाम्रो राम्रो छैन, इन्फ्रास्ट्रक्चरमा हामीले त्यति ध्यान दिएको छैनौँ, हामी अलिकति बढी प्रोडक्सनपट्टि चाहिँ नि अब्सेस्ड भएको छौँ। तर अब फेरि सडनली चाहिँ नि हामीले भनौँ न पिकिङ पिआरओआर आदि इत्यादि पिकिङ प्रोजेक्ट्सहरूलाई चाहिँ बढी इम्फेसिस दिने, आरओआरलाई नदिने भनेर भनेपछि प्राइभेट सेक्टरलाई चाहिँ त्यसमा अलिकति कम्प्लेन छ। अहिले धेरै पिपिएका फाइलहरू थन्केर बसेको छन् एट द सेम टाइम। अनि यसमा चाहिँ नि यहाँको कस्तो खाले कमेन्ट्री होला? के हामीले नयाँ भिजन खोजिरहेको हो अथवा यो नयाँ भिजन बन्दैछ? किनभने अर्को एउटा फ्याक्ट मैले मन्त्रीज्यूलाई के भन्यो भने 3.5% ओभरअल एनर्जी कन्जम्सनको चाहिँ 3.5% मात्र अहिले हाइड्रो पावरले लिइरहेछ। र जुन यो पेट्रोलियमहरूलाई हामीले विस्थापन गर्न सकिन्छ भन्ने यहाँको भिजन आयो, विच इज भेरी इन्ट्रेस्टिङ, एउटा अब्जेक्टिभ आयो। तर यसले कुनै टार्गेट, यसले कुनै नम्बर अथवा यसले कुनै एउटा फिक्स्ड रोड म्याप चाहिँ पाएको छैन कि? यसमा हामी पहिलो सन् 2040सम्मको हामीले इनर्जी फोरकास्ट गरेका छौँ, कति डिमान्ड हुन्छ, हामीले कति सप्लाई गर्नु पर्ला भन्ने। र त्यसलाई गरेर हामी 2023 अथवा यो सरकारको 5 वर्षे कार्यकाल, त्यसपछि अर्को चाहिँ 10 वर्ष भनेको 2018 देखि 2028सम्मको नेपाली विक्रम सम्मतमा भन्दा 2075-2085लाई ऊर्जा दशकको रूपमा, ऊर्जा तथा सिँचाइ दशकको रूपमा हामीले यसलाई चाहिँ सरकारले एउटा चाहिँ भिजन बनाएको छ, एउटा रणनीति बनाएको छ। त्यसमा 5 वर्षे र 10 वर्षे। 5 वर्षमा उत्पादनमा 5000 मेगावाट हामी 10 वर्षमा 15000 मेगावाट उत्पादन गर्छौँ भनेका छौँ। यो 5 वर्षमा 5000 मेगावाट कम्तीमा पनि आउँछ, किनभने 7,500 मेगावाट चाहिँ उनै छ, के अरे पिपिए गरेर बसेको छ। अहिले पनि झन्डै 3000 देखि 3500 मेगावाट निर्माणकै चरणमा छ, अहिले निर्माण नै भइरहेको छ। गर्दा 3 वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट, त त्योभन्दा बढी आउने नै देखियो। 10 वर्षको हेर्दा चाहिँ हामीले 7.2% को चाहिँ ग्रोथ रेट हुँदा कस्तो हुन्छ, त्यसपछि डबल डिजिट अथवा 9.2 देखि 10% को ग्रोथ रेट हुँदा कति डिमान्ड हुन्छ यो चाहिँ विद्युत ऊर्जा भन्ने एउटा अध्ययन गरेका छौँ। त्यसरी हेर्दा 9.2 को हाराहारीमा ग्रोथ रेट हुँदा चाहिँ 10,000 मेगावाट चाहिन्छ हामीलाई, निरन्तर 10,000 मेगावाट। त्यसो गर्दा 15,000 मेगावाट हामीले उत्पादन गऱ्यौँ भने हिउँदमा त हाम्रो खोलाहरू 30% मात्रै पानी हुन्छ, अथवा हाम्रो 1000 मेगावाट क्षमता छ भने 300 मेगावाट 350 मेगावाट मात्रै आउँछ हिउँदमा। गर्दा 15,000 हो भने के रिजर्वायर हुन्छ, के पिकिङ रन अफ रिभर हुन्छ, कि रन अफ रिभर हुन्छ। त्यसो हुँदा धेरै हाम्रो आयोजना त्यसमा प्राइभेट सेक्टरले रन अफ रिभर गरेका छ, र बर्खामा धेरै हुने, हिउँदमा कम हुने। त्यसैले हामी इनर्जी मिक्स पोलिसी हामी आफ्नै भित्रै भनौँ न, अलिकति सोलर, अलिकति पिकिङ, अलिकति रिजर्वायर गरेर हामी सन्तुलन गर्ने मिलाएका छौँ। त्यसरी हेर्दा ट्रेडिङको कुरा गरेर भएर यो हाम्रै डिमान्डको भएर चल्नुपर्ने छ र होइन। यो हाम्रै डिमान्डको लागि 10,000 डिमान्ड निरन्तर सप्लाई गर्नको लागि 15,000 मेगावाटको इन्स्टल क्यापेसिटी अथवा जडित क्षमता भयो भने मात्रै पुरा गर्न सक्छौँ भन्ने छ हाम्रो एकातिर। अर्कोतिर के भयो भने फेरि ठ्याक्कै त्यसो त हुँदैन। जस्तै के हुन्छ भने हामी क्षेत्रीय बजारमा किन जान खोज्दैछौँ भने अहिले भारतमा 15 मिनटको पनि बिजुली बेच्न पाउनुहुन्छ। 24 घन्टा अगाडि त्यहाँको मार्केटमा बढावट गर्यो या घटाघट गर्यो, 15 मिनटको स्लटमा बेच्न पाउनुहुन्छ। कति बेच्ने, भोलि 500 मेगावाट 100 मेगावाट कति बेच्ने आज बेच्न सक्नुहुन्छ। जस्तै हाम्रो उसमा चाहिँ अहिले पनि 1250 मेगावाट चाहिँ बेलुकी पख र बिहान पख 2-3 घन्टाको पिक डिमान्ड हुन्छ, तर रात गएपछि 800-900 मेगावाटतिर झर्छ भन्दा 300-400 मेगावाट बचत हुन्छ हाम्रो। त्यो के गर्ने भन्दा हामी भारतमा बेच्न सक्छौँ, बङ्गलादेशमा बेच्न सक्छौँ,
जहाँ हाम्रो उद्योगको त्यो रूपमा चाहिँ विकास भएको छैन। बिस्तारै हामी उद्योगतिर सिफ्ट गर्दैछौँ। जस्तै ठुला सिमेन्ट उद्योग, ठुला चाहिँ फलाम अथवा छडसम्म उद्योगहरू आएका छन्, त्यसले चाहिँ रातको टाइममा खपत गरिरहेको छ हाम्रो। त्यसो गर्दा राम्रो। त्यसैले पिक डिमान्ड कस्तो हुँदो रहेछ भने हामी खाना पकाउँछौँ, मान्छेले बेलुकी पकाउ या बिहान पकाउ सबै एक्टिभिटी गर्छ घरमा, एकदम डिमान्ड बढ्छ। किन उद्योग त छैन मुख्य हाम्रो। उद्योग धेरै हुने भए रातको जतिखेर सस्तो पर्छ त्यो हुन्थ्यो। राति हामी फेरि 50% कममा दिन्छौँ। जस्तै 8 रुपियाँ छ भने सरदर ट्यारिफ राति 4 रुपियाँमा दिन्छौँ। त्यसै उद्योगहरू त्यसमा जान्छ। त्यसै यो मन्त्रीज्यूलाई मैले अलिकति इन्टरप्सन के गरेँ भने अहिले प्राइभेट सेक्टरले चाहिँ नि हामीले पिकिङ अथवा रिजर्भरको गर्नै सक्दैनौँ भन्ने एउटा जुन भनिरहेको छ, प्राइभेट सेक्टरको यति ठुलो कन्ट्रिब्युसन छ, हामीसँग चाहिँ नि पर क्यापिटा कन्जम्सन पनि राम्रो नभएको, लोकल डिमान्ड पनि एकदमै हाई छ। हामीसँग रिजनली इन्डिया र स्पेसली बङ्गलादेश इज एक्सट्रिमली इन्ट्रेस्टेड। रिसेन्टली बङ्गलादेशको राजदूतज्यूसँग कुरा हुँदाखेरि पनि यो कुराहरू उठेको थियो। दे आर रियली एक्साइटेड टु वेलकम नेप्लिज पावर टु बङ्गलादेश भनेपछि हामीसँग यो सबै सम्भावनाहरू हुँदाहुँदै पनि अझै पनि गभर्मेन्ट किन कन्जर्भेटिभ छ? यसमा कन्जर्भेटिभ छैन। किन छैन भन्दा पहिलो त हामीले आफ्नो लोकल डिमान्ड नै पुरा गर्नु पर्यो। र फेरि हामी विद्युत भनेको अलिक र मेटेरियल जस्तो पनि हो। 1 रुपियाँको विद्युत खर्च गर्दा 10 रुपियाँको उत्पादन हुन्छ भन्दा हामी सकेसम्म विद्युत बेच्ने भन्दा विद्युत खपत गर्नेमा हाम्रो प्राथमिकता हो। जस्तै बङ्गलादेशले भारतबाट 500 मेगावाट किन्छ, अहिले 1000 मेगावाटसम्म पनि लिइरहेको छ, हामी मात्रै लिनु खोजेको छ। अनि गार्मेन्टमा खर्च गर्छ, उसले 10 रुपियाँ मूल्य वृद्धि गरेर अनि युरोपमा अमेरिकामा गार्मेन्ट सप्लाई गरिरहेको छ। विश्वको नम्बर 1, 2 गार्मेन्ट सप्लायर भइरहेको छ भन्दा हामी पनि सहीसम्म यही नै उद्योग खोलोस्, यही नै कन्ज्युम होस् चाहिँ विद्युत भन्ने नै छ। तर साथसाथै फेरि विद्युतको चाहिँ नि मार्केटमा कन्ज्युमरको अभाव छैन भन्ने कुरा त यहाँ मन्त्रीजी पनि प्रष्ट हुनुहुन्छ भने हामी यो टेक अर पे, टेक एन्ड पे, पिआरओआर यो सबै चिजहरू किन ल्याइरहेको छौँ मन्त्रीजी? अब यस्तो हामी यसमा कस्तो भनेपछि रन अफ रिभर भनेको नदीको पानी जति छ लिएर उत्पादन गर्ने हो। पिकिङ भनेको 2 घन्टा, 3 घन्टा, 5 घन्टा थुन्यो अनि पिक टाइममा जस्तै बेलुकी बढीवाला अलिक धेरै जेनेरेट गर्ने, राति नहुँदा चाहिँ थुनेर राख्ने गर्दा यो सप्लाई मिलाउनको लागि, डिमान्ड सप्लाई मिलाउनु लागि। रिजर्भर जस्तै हामी बर्खाभरिको पानी थुन्छौँ कुलेखानीमा, हामीलाई कहिले समस्या हुन्छ एकदम पिक कुनै पावर हाउसमा सटडाउन भयो, कुनै के भयो, कुनै ठाउँ ट्रिपिङ भयो ठुलै, त्यस्तो बेला हामी सप्लाई गर्नु पनि त्यसलाई पिकिङ रिजर्भर प्रयोग गर्छौँ। भने यसलाई चाहिँ मिलाउनको लागि त्यस्ता विभिन्न हाम्रो आयोजनाका प्रकारहरू जरुरी हुन्छ होल इनर्जी सप्लाईको डिमान्ड सप्लाई मिलाउनलाई। अर्को त्यो प्राइभेट सेक्टरको जो गुनासो छ, हामीले अहिलेसम्म पिपिए गरिराखेकै छौँ उहाँहरू आएको, अहिले के पाइपलाइनमा छ, फेरि हामी हाम्रो पोलिसी अलिकति रिभाइज गर्न खोज्दैछौँ उहाँहरूलाई इन्करेज गर्नलाई। कहाँनिर हो त नि पिपिए किन भइरहेको छैन भन्नलाई हामी केही चाहिँ अहिले उसको पिपिएको लागि चाहिँ हामी हेर्दैछौँ केही पोलिसीगत रूपले। र उहाँहरूको फेरि के चिन्ता गर्नु पर्दैन भने सरकारले खरिद गर्छौँ भनिसकेको छ, 7000 मेगावाट खरिद गर्ने पिपिए गरिसकेको छ, उहाँहरूले त उत्पादन गर्ने हो, लगानी जुटाउने हो, केही चिन्ता छैन। किनभने डुब्यो भने अप्ठ्यारो पर्ने विद्युत प्राधिकरण हो नि त, अथवा सरकार हो, सरकारले खरिद गर्छु। अहिलेसम्म त हामी अहिले विद्युत ऐन बनाएका छौँ, त्यसमा हाउसमा पुगेको छ, त्यसमा के गरेका छौँ भने आफैले छिमेकी बजारमा पनि पुर्याउन सक्छ, आफैले किनेर चाहिँ उत्पादन गरेर कोही उद्योगीलाई पनि दिन सक्छ। त्यसो गर्दा यो चाहिँ के गर्छ भने हामी मल्टी बायर मल्टी सेलरको कन्सेप्टमा गएका छौँ। अहिले बेच्ने त धेरै भयो, किन्ने जम्मा सरकार मात्रै भयो, सरकारलाई पनि प्रेसर बढ्यो। त्यसैले अरू किन्ने कम्पनी पनि खोल्न पाउने गरी कानुन व्यवस्था अहिले हामीले हाउसमा पुर्याएका छौँ। अरू कसैले पनि, तपाईँ हामीमध्ये कसैले पनि कम्पनी खोलेर इन्डियामा बेचे पनि भयो, बङ्गलादेश बेचे पनि भयो, यहाँ नेपालकै मार्केटमा बेचे पनि, यो खालले खोलेका छौँ। डेफिनेटली हामीले त्यो खालको भएको हुनाले एकदम लिबरल खालको पोलिसीमा सरकार गएको छ। र अर्कोतिर जो लगानीकर्ता साथीहरू हुन्छ, उत्पादक हुन्छ, उहाँहरूको कोही पनि बिजुली अहिलेसम्म खेर गएको छैन, 1 दिन पनि हामी 1 महिना पनि भुक्तानी नगरेको कुनै छैन। त्यसो हुँदा चाहिँ उहाँहरूले यसमा चिन्ता गर्नु पर्दैन। धन्यवाद। अनि मन्त्रीज्यू, हामीले सेकेन्ड सिरिजमा चाहिँ नि नेपालमा जलविद्युतमा लगानीको सिनारीको बारेमा डिस्कस गरेका थियौँ, जसमा प्राध्यापक अमृत नकर्मीज्यू आउनुभएको थियो, ऊर्जा विज्ञ पनि, अनि अनुपराज उपाध्यायजी हुनुहुन्थ्यो पूर्व ऊर्जा सचिव, र कुमार केसीजी हुनुहुन्थ्यो सहसचिव वन तथा वातावरण मन्त्रालय। यसको बारेमा अलिकति त्यो सेसनको रेकमेन्डेसन। मान्य मन्ज्यू, मुख्य गरी प्रक्रियाको विषयमा 2टा कुरा उठ्यो।
पहिलो कुरो त के उठ्यो भने जलविद्युतको चाहिँ लाइसेन्स दिने लगायतका सम्पूर्ण प्रक्रिया विद्युत विकास विभागबाट हुन्छ। त्यही विभागले चाहिँ कोशी, गण्डक र कर्णाली महाकाली बेसिन पनि हेर्छ। त्यही विभागको जिम्मेवारीमा पञ्चेश्वर, सप्तकोशी र बुढी गण्डकी जलविद्युत आयोजना पनि पर्छ। सरसर्ती कस्तो देखियो तथ्याङ्कले भने 498 मेगावाटका 238वटा कम्पनीले अहिले सर्वे लाइसेन्स लिइरहेछन्। 7886 मेगावाटको 222वटा कम्पनीले जेनेरेसनको लाइसेन्स लिइरहेछन्। यसै गरी 2347 मेगावाटको लागि 35वटा चाहिँ कम्पनीले जेनेरेसनको दरखास्त लिइरहेछन्। नेपाल सरकार आफैले 3436 मेगावाटको निमित्त 130वटा प्रोजेक्ट चाहिँ बास्केटमा राखेको अवस्था छ। यसर्थ यिनलाई कसरी फेसिलिटेट गर्न सकिन्छ, कार्यान्वयनमा कतै यो विभाग चाहिँ जसरी उद्योग विभागमा एकद्वार नीति छ त्यस्तै विद्युत विकास विभागमा पनि एकद्वार नीति लागू गर्न सकिन्छ कि भन्ने एउटा चर्चा चल्यो। दोस्रो र महत्त्वपूर्ण चर्चा चाहिँ के आयो भने अहिले चाहिँ विद्युतमा लगानीकर्ताहरूले एक पहिला जमिन पाउनै गाह्रो, दुई यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नै कठिन, तीन वनमा चाहिँ जङ्गल कटानी गर्न अथवा ट्रान्समिसन लाइनको निमित्त वनमा वर्षमा 3 महिना त प्रवेशै गर्न नपाउने अवस्था, स्थानीय तहले दिने झन्झटका कुरा, बाढी पहिरोले इन्टेकहरू बगाउने कुरा, यसले गर्दा लगानीकर्ताहरू साह्रै अप्ठ्यारामा छन् भन्ने प्रक्रियागत कुरा उठ्यो। र अन्त्यमा सुझावको रूपमा के उठ्यो भनेदेखि पहिलो कुरो त हामीले जलविद्युत चाहिँ आफ्नै आत्मनिर्भर हुने चिज हो, यसको जेनेरेसन बढाउनै पर्छ पहिलो कुरो। दोस्रो, जसलाई हामीले चाहिँ इजाजत दिएका छौँ त्यसलाई सरकारले सकेसम्म सहजीकरण गर्नै पर्छ, छिटो निर्माणमा जाऊ भन्नै पर्छ। तेस्रो कुरो चाहिँ जति पनि बास्केटमा सरकारको छ त्यसलाई चाहिँ बिडिङ गरेर निजी क्षेत्रलाई दिनै पर्छ। चौथो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ वन, वातावरण यी सबै विषयमा एकद्वार नीति अवलम्बन गर्नै पर्छ। र हामीले सम्भव भएसम्म अहिले मन्त्रीज्यूले भने आएको औद्योगिकरण गरेर हुन्छ कि, भान्सामा गरेर हुन्छ कि, सिमेन्ट उद्योग बढाएर हुन्छ कि, एउटा रासायनिक मल कारखाना खोलेर हुन्छ कि, जसरी पनि हाम्रो चाहिँ खपत गर्ने नीतिमा हामी जानै पर्छ। र अन्तिममा ट्रान्समिसनको पूर्वाधारमा निजी क्षेत्रलाई पनि लगानीको अवसर दिन पर्यो। अरू केही नभए पनि उनले जहाँबाट विद्युत उत्पादन गर्छन् कमसेकम त्यहाँबाट हाम्रो चाहिँ नेसनल ग्रिडसम्म आउनको निमित्त चाहिँ ट्रान्समिसन उनीहरूले बनाइसकेपछि त्यसको बिलिङ चाहिँ नि सरकारले पेमेन्ट गरिदियोस् भन्ने चाहिँ सुझाव मान्य मन्त्रीलाई दिन चाहन्छु। यसमा मान्य मन्त्रीको टिप्पणीको लागि आग्रह गर्छु। धन्यवाद छ। जहाँसम्म हामीले लाइसेन्स कुरो छ, विद्युत ऐन 2049 असाध्यै लिबरल छ। कुनै बेला के भनिदियो भने लाइसेन्सको कोही मान्छे फिल्म हेर्न गएको, अनि फिल्म हलमा जान चाहिँ सबै टिकट सिद्धियो, नजिकै विद्युत विकास विभाग कार्यालय थियो, अनि चिया छिरेर त्यही पैसाले हाइड्रोको लाइसेन्स लिएको, सर्वे लाइसेन्स लिएको भन्ने थियो। यथार्थ पनि हो, किन 1000 रुपियाँमा चाहिँ लाइसेन्स आउने अवस्था थियो, टिकट पनि त्यस्तै भन्दा त्यो गर्दा चाहिँ सबै नै खोला जति चाहिँ झोलामा जस्तो, किन कुनै कस्ट नै नपर्ने नेचुरल रिसोर्स चाहिँ व्यक्तिगत खल्तीमा जस्तो। पछि यसलाई चाहिँ यो त साह्रै भयो भन्दै त्यसलाई अलिकति कडाइ गर्दै जान चाहिँ जेन्युन डेभलपरहरू आओस् भन्ने हिसाबले त्यसलाई अलिक कडाइ गर्दा आवधिक रूपले त्यसमा चाहिँ अध्ययन गर्दै छैन, प्रतिवेदनहरू लिने, त्यसपछि यदि भनेका कुरा कमिट गरेर काम पुरा गरेन भने सचेत गराउने, तब पनि काम गर्ने खारेज गर्ने गर्दै गयो एकातिर। अर्कोतिर त्यो चाहिँ सर्वे लाइसेन्सको फी अलिकति वृद्धि गरियो। त्यसो गर्दा गर्छु भन्ने मान्छे मात्रै आउने खालको भयो, यो खालको अवस्था छ। अहिले खोला चाहिँ झोलामा कम छ, तर पनि फेरि के अहिले अर्को विकृति के आयो भने लगानीकर्ताहरूले हामी अध्ययन गर्यो, अध्ययनपछि पिपिए चाहिँ भयो भने फाइनेन्सियल क्लोजर गर्न सजिलो हुन्छ भने चाहिँ पिपिए गरिदिने कुरो हो। 7000 मेगावाट अहिले हामी पिपिए गरेका छौँ, केहीले निर्माणमा गएको छ, केही चाहिँ त्यो फेरि पिपिएको झोलामा भयो। पहिले खोला झोलामा थियो भने अहिले पिपिए झोलामा बोकेर त्यो चाहिँ बिक्री गर्दै हिँड्ने, किन त्यो त अलिकति तयारी प्रडक्ट भयो नि, त्यो त अध्ययन भयो, वातावरणीय अध्ययन छ हो। त्यसो गर्दा त्यो बोकेर हिँड्ने जस्तो, त्यसरी त्यसलाई फेरि हामी अलिकति निरुत्साहित गर्दैछौँ। अवश्य पनि नयाँ नयाँ समस्या छन् र एकदम यही क्षेत्रमै लगानी गर्छु भन्ने मान्छे मात्रै आओस्, नत्र अलिकति लगानी गर्ने अनि त्यसलाई थोरै बिक्री गरेर लाइसेन्स बिक्री गरेर हिँड्ने खालकोलाई हामी निरुत्साहित गर्नेमा लागेका छौँ। यो कुरो अवश्य पनि हो। जहाँसम्म चाहिँ यसमा अरू के छ भने अहिलेसम्म चाहिँ फर्स्ट कम फर्स्ट सर्भको छ। जसले पहिले कुनै ठाउँमा कोअर्डिनेट बाँकी छ भने यो ठाउँमा म अध्ययन गर्छु भने उसैलाई दिने नीति छ हाम्रो। अनि हामीले अध्ययन गरेर बास्केटमा राख्छौँ, राखिसकेपछि कसैले यो बास्केटको म लिन्छु भने पनि दिनेछ। त्यो दोस्रो भन्ने कुरो होइन, फर्स्ट जो आयो त्यो नै छ।
अहिले नयाँ विद्युत ऐन हामी जो ड्राफ्ट गरेका छौँ र प्रस्ताव गरेका छौँ, हाउसमा गएको छ, त्यसमा हामी यो सर्वे लाइसेन्स नदिने असाध्यै विकृति भयो। सर्वे लाइसेन्स माथि हुम्ला, त्यो पनि हिल्सामा लिन्छ। हाम्रो ट्रान्समिसन लाइन हामी सुर्खेतमा छ, अनि हिल्सामा बनायो भने त्यो कसरी चाहिँ इभ्याकुएट गर्ने, यो गाह्रो भयो। त्यो फिजिबल पनि देखिएन। 200-300 किलोमिटर टाढा लाइन ल्याएर प्रसारण लाइनमा ल्याउँदा एक्लै डेभलोपरलाई लगाउँदा त्यो चाहिँ महँगो हुने, सरकारले त्यहाँ पुर्याउँदा एउटा आयोजनालाई भन्दा हामी बेसिन प्लानहरू बनाउँछौँ, त्यसै गरी हामी जेनेरेसनका मास्टर प्लानहरू बनाउँछौँ र हाम्रा प्राथमिकता अनुसार सर्वे गरेर तयारी अवस्थालाई हामी कम्पिटिसनबाट दिन्छौँ। हाम्रो प्राथमिकता कोशी बेसिनमा हो भन्यो भने कोशी बेसिनका आयोजना, तयारी आयोजनाहरू पहिले हामी कम्पिटिसनमा लान्छौँ। गण्डकी बेसिन हो कि कर्णाली बेसिन हो कि कहाँ हामीलाई डिमान्ड छ त्यो अनुसारको अध्ययन गर्ने र अब एकैसाथ जेनेरेसन लाइसेन्स दिने। त्यसो भने प्राइभेट सेक्टर अल्झिराख्नु पर्ने, तयारी अध्ययन लाइसेन्स दियो, उसै वर्षदेखि पैसा जम्मा गरेर निर्माणमा जान सक्ने गरी गर्ने गरी अहिलेको नयाँ नीतिगत व्यवस्था गरेका छौँ। यसरी जाँदा चाहिँ छिटो पनि हुन्छ, भरपर्दो पनि हुन्छ, राज्यको या सरकारको प्राथमिकतामा पनि हुन्छ भन्नेमा हामी पुगेका छौँ। जहाँसम्म अहिले सङ्घीयता कारणले 3 मेगावाटसम्म स्थानीय तहले, 20 मेगावाटसम्म प्रदेशले, 200 मेगावाटसम्म मन्त्रालय या विभागले, त्योभन्दा माथि फेरि उसले चाहिँ लगानी बोर्डले लिने गरेको छ। त्यसरी यो चारै निकायहरू बिचमा अथवा तहहरूका बिचमा समन्वय गर्दै मन्त्रालयले काम गरिरहेको छ। यसलाई हामी समय सापेक्ष छिटो छरितो गर्ने हाम्रो प्रयास छ कि अब वास्तविक लगानीकर्ता, लगानी गर्छु भन्ने मान्छेहरू अलिक छिटो छरितो गर्ने खालको होस् भन्ने नै हाम्रो पनि सोच छ। काम त्यसै गरिरहेका छौँ। अर्को चाहिँ वन छ। हाम्रो असाध्यै जटिलता वनसँग पनि छ। वनको पनि आफ्नो गुनासो छ, राम्रोसँग अध्ययन नगर्ने। अनि खास कारण के हुन्छ भने पैसा जुट्या हुँदैन, अध्ययन पुरा भएको हुँदैन। एउटा सानो ड्राफ्ट लिएर चाहिँ वनमा, वातावरण मन्त्रालयमा फालिराख्छ, अनि त्यो पर्याप्त हुँदैन, अनि दोष के हुन्छ वनले अड्काइरहेको छ भन्ने सम्मका पनि हाम्रा डेभलोपरहरूका तरिकाहरू छन् भन्ने छ। तर यथार्थमा फेरि चाहिँ प्राइभेट सेक्टरले या डेभलोपरहरूले दुःख नपाओस् भन्ने हामी वनसँग पनि रेगुलर चाहिँ हामी अन्तर्क्रिया गर्ने, समन्वय गर्ने गरिरहेका छौँ। सहजीकरण पनि भएको छ। अनरेबल मिनिस्टरलाई सानो मैले यसमा इन्टरप्सन गरेँ, किनभने वनमा जुन डकुमेन्ट जान्छ त्यो त डेफिनेटली डिओइडीबाट रेकमेन्ड भएर एउटा कमिटी बसेर जान्छ भने त्यहाँ 1 पेजर जान्छ, अथवा त्यो कतिको राइट पर्सेप्सन होला मन्त्रीज्यू? किनभने एक्सपर्ट, वनकै पनि एक्सपर्ट, त्यसपछि जियोलोजीको एक्सपर्ट, सबै एक्सपर्टहरू डिओइडीमा बसेर अनि डिओइडीले रेकमेन्ड गर्ने डकुमेन्ट चाहिँ नि 1 पेजर हुन्छ, त्यसमा बहानाबाजी हुन्छ भने यो डिओइडीको चाहिँ नि पर्फर्मेन्समाथि क्वेसन हो। अब यसमा चाहिँ जस्तै म यो तपाईँहरूको सिरिजको पनि हेरेँ, त्यहाँ सहसचिवजीले कपी पेस्ट गरेर पनि आउँछ भन्नुभएको रहेछ। यस्ता समस्या अब सबै ठाउँमा केही समस्या हुन्छ, सबै सेक्टरमै। त्यसमध्ये अलिअलि वनमा पनि ढिलो होला, अलिअलि डेभलोपरले पनि होला, अलिकति हाम्रो डिओइडीले पनि पर्फेक्ट नगरेका कुराहरू होलान्। तर समग्रमा गर्दा वन सम्बन्धी केही जटिलताहरूलाई पनि मन्त्रालयले पनि फुकाएको छ, समन्वय पनि गरेका छौँ। विगतभन्दा सजिलो पनि भएको छ अहिले। त्यो रूपले कामहरू अगाडि बढेका छन्। यो अरूतिर चाहिँ खास गरी हामी जो निष्कर्षहरू, सुझावहरू आएका छन् त्यसलाई हामी कम्पिटिटिभ बनाउनमा पनि हामी छौँ। र अर्को चाहिँ यो विभिन्न हाम्रो उसमा विद्युत प्राधिकरणलाई अनबन्डलिङ गर्ने काम करिब अगाडि बढेको छ। 7 प्रदेशमा 7वटा कम्पनी, वितरण कम्पनी खोल्ने, प्रदेश सरकार पनि त्यसमा सेयर हुन्छ, सङ्घीय सरकार पनि हुन्छ, र त्यसलाई चाहिँ वितरण कम्पनीहरू प्रदेश वाइज हुने। त्यो गर्दा एक खालको अनबन्डलिङ हुने भयो, सेन्टरबाट मात्रै सबै गर्नु परेन। उत्पादन कम्पनीहरू अहिले हामी अलग्गै कम्पनी पनि छ, आयोजना वाइज उत्पादनको अलग कम्पनी गठन गरेर पनि त्यहाँ जनताको सहभागिता, खासै 49% जनताको सेयर ल्याउने, खासै जनताको जलविद्युत एउटा रणनीति अन्तर्गत जनताको नेपालको पानी जनताको लगानी कार्यक्रम अन्तर्गत 49% जनताको सेयर लगानी, जनता पनि सहभागी हुने व्यवस्था गरिसकेका छौँ। त्यसो हुँदा चाहिँ यो एक खालको अनबन्डलिङ भइसक्यो। त्यो अझ त्यसलाई उत्पादन कम्पनीहरूलाई व्यवस्थित गर्नुपर्ने छ। अब विद्युत प्राधिकरण मोटामोटी जस्तै ग्रिड कम्पनी पनि अलग भएको छ, प्राधिकरणले पनि हेर्छ ग्रिड, र अलग्गै ग्रिड कम्पनी पनि छ, प्रसारण कम्पनी। यसलाई एकै ठाउँ राखेर एउटा ग्रिड कम्पनी बनाउने र ग्रिड सम्बन्धी अथवा प्रसारण सम्बन्धी, उत्पादन सम्बन्धी
वितरणसम्म नि अलग अलग कम्पनीहरू हुन्छन् र यसलाई एउटा होल्डिङ कम्पनीको रूपमा राखेर काम गर्ने गरी सबै नीतिगत व्यवस्थाहरूतिर गएका छौँ। त्यसो हुँदा विगत जस्तो छैन, अहिले अलि इफिसियन्ट पनि भएको छ विद्युत प्राधिकरण। जस्तै 3 वर्ष अगाडि 8 अर्ब मुनाफा गऱ्यो, गत वर्ष 10 अर्ब मुनाफा भयो, यस वर्ष 11 अर्ब मुनाफा भएको छ विद्युत प्राधिकरणको। र विगतमा हामी झन्डै 34 अर्ब घाटामा थियौँ, अहिले 4 अर्ब, त्यो सबै घाटा पूर्ति गरेर 4 अर्ब नाफामा गएका छौँ भन्दा नेपालका सबै संस्थानहरूमा पहिले टेलिकम 1 नम्बरमा हुन्थ्यो, गत वर्ष विद्युत प्राधिकरण पहिलो भएको छ। त्यसो हुँदा राम्रो इफिसियन्ट ढङ्गले नै प्राधिकरण अगाडि गएको छ। यसलाई चाहिँ आधुनिकीकरण गर्ने, त्यसभित्रका चाहिँ कमी कमजोरीलाई चाहिँ अब सच्याउने र यसलाई प्रभावकारी बनाउने कामहरू भइरहेका छ। यो सुझावहरू आफैमा धेरै महत्त्वपूर्ण छन् र यसलाई चाहिँ विज्ञहरूको सुझावलाई हामी आत्मसात पनि गर्छौँ, काम पनि गरिरहेका छौँ। केही काम बाँकी छ, त्यसलाई हामी काम अगाडि बढाउनेमा हाम्रो सोच छ। अनरेबल मिनिस्टर, एउटा कुरा चाहिँ के उठेको थियो भनेदेखि जुन विद्युत लगानीकर्ताहरू छन् र इभन कन्ज्युमरहरू पनि छन्, हाम्रो अझै पनि ऊर्जा सिस्टमभित्र चाहिँ ई गभर्नान्स नभएको, मैले अनलाइन एप्लिकेसन बुझाउन पाउने। म यहाँलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु। ग्रिड कनेक्सनको नवीकरणको लागि चाहिँ नि पहिला उसमा एनइएमा अप्लाई गर्नुपर्ने, त्यसपछि रेकमेन्ड गरेर बानेश्वर जानुपर्ने, त्यसपछि यहाँ आउनुपर्ने, अनि फेरि बोर्ड बस्नुपर्ने, फेरि त्यो बानेश्वर लगिदिएर फेरि त्यहाँ लिएर आउनुपर्ने। यी खाले झन्झटहरूलाई चाहिँ नि हामीले अलिकति डिजिटलाइजेसनको थ्रु अलिकति बेटर गर्न सक्छौँ कि यसको म्यापिङहरू हुन सक्थ्यो कि डिजिटलाइजेसन अथवा ई गभर्नान्समा चाहिँ नि हाम्रो मन्त्रालयको प्रायोरिटी अलिकति नगएको हो कि? अहिले हामी खास गरी कोभिडसँग जोडेर सबै फिजिकल्ली उपस्थित भएर काम गर्न नसक्ने भइसकेपछि ई सिस्टमतिर गएका छौँ। खास गरी हामीले कयौँ निवेदनहरू, सिफारिसहरू हामी अनलाइनबाटै गरिरहेका छौँ र अहिले जति पनि चर्चा हो अरूलाई पनि कसरी अनलाइन सिस्टम गर्ने भन्नेमा चाहिँ यो कोभिड सँगसँगै त्यसमा काम पनि सुरु भएको छ। यता विद्युत प्राधिकरणतिर हामी चाहिँ अनलाइन पेमेन्टहरू सुरु नै गरिसकेका छौँ। सकेसम्म हाम्रो जनशक्ति पनि घटाउन खोज्दैछौँ र भर्खरै हामी स्मार्ट मिटर सुरु गरेका छौँ। पहिले उद्योगहरूमा थियो, अहिले चाहिँ हाउस होल्डमा पनि स्मार्ट मिटर यही हप्तादेखि सुरु गरेका छौँ। अब घरैदेखि मिटर अध्ययन रिड गर्न सकिन्छ। के मिसयुज गरेका छैन, अफिसबाटै चाहिँ लाइन काट्न सकिन्छ। त्यसै गरी चाहिँ अनलाइन पेमेन्ट गर्न सकिन्छ। अझ प्रिपेड सिस्टम पनि छ। पहिले नै मैले 100 रुपियाँको बुक गर्यो, प्रयोग गर्यो, सकिन्छ, फेरि 100 को बुक गर्यो, त्यो रूपले पनि सकिने सिस्टम या डिजिटल सिस्टमबाट अथवा यो चाहिँ घरमा चलिरहेको सिस्टमहरू आफ्नो मोबाइलबाटै पनि उसलाई चाहिँ अन गर्न अफ गर्न त्यो सिस्टम हुन्छ। त्यो स्मार्ट मिटर अहिले हामी सुरु नै गरिसकेका छौँ काठमाडौँमा र हामी बिस्तारै देशैभरि गर्छौँ। त्यसो गर्दा हामी स्मार्ट सिस्टममा, डिजिटल सिस्टममा जानेमा मन्त्रालय पनि, प्राधिकरण पनि, हाम्रा कम्पनीहरू पनि अगाडि बढिसकेका छन्, यद्यपि पर्याप्त छैन। मन्त्रीज्यू, यो ऊर्जाको सेक्टरमा चाहिँ नि हामीले हेर्दाखेरि युजुअली एनइए र प्राइभेट सेक्टर चाहिँ नि अब गभर्मेन्टको लागि आफ्नो र सौतिनी जस्तो फिल हुन्छ भनेर भन्छन्। दिस इज जस्ट एन अब्जर्भेसन। हाम्रो डिस्कसको बेला पनि आएको थियो। जे गर्दाखेरि पनि एनइएले गरेकोलाई चाहिँ हामीले गरेको छौँ भन्ने र प्राइभेट सेक्टरले गरेको चाहिँ उहाँहरूले गर्नुभएको छ भन्ने त्यो चाहिँ ल्याङ्ग्वेजबाट नै बिस्तारै चिजहरू गएको छ। र प्राइभेट सेक्टरलाई कस्तो खाले चिजहरू दिने भनेदेखि जुन चिज चाहिँ नि ल खान त भनेर एउटा मन्छिएको जस्तो एटिट्युड अलिकति छ। मेन स्ट्रिम सिस्टममा चाहिँ नि अझै प्राइभेट सेक्टरलाई ऊर्जा मन्त्रालयले इन्भाइट गर्न खोजेको छैन। फर इक्जाम्पल इभन स्मार्ट मिटरमा पनि प्राइभेट सेक्टरले बिओटीमा काम गर्न खोजेको थियो, त्यहाँ पनि दिएन, आदि इत्यादि कम्प्लेन्सहरू छन्। यसलाई कसरी यहाँले एड्रेस गर्नुहुन्छ? त्यसो होइन, हाम्रो कानुन छ त्योमा बराबर। जस्तै उसको चाहिँ के अरे प्राइभेट सेक्टरले फर्स्ट कम फर्स्ट सर्भ भन्छ, कुनै आयोजना गर्छु भने निवेदन हाल्यो भने दिनै पर्छ। त्यसै गरी एनइएले पनि निवेदनै हाल्नुपर्छ, सबै प्रक्रिया पुरा गर्नुपर्छ। वनको अरूको प्रक्रिया पुरा गर्नुपर्छ एनइएले पनि या उत्पादन कम्पनीले पनि। त्यसै गरी ग्रिड कनेक्सन अरू सबै चिजहरूका कुराहरू चाहिँ ऊ पनि प्रक्रियाबाटै जानुपर्ने हुन्छ। त्यसो गर्दा यसलाई अलग्गै सुविधा छैन प्राधिकरणलाई। यद्यपि अब प्राधिकरणलाई सरकारले ऋण खोजिदिन्छ, अलिक सफ्ट लोनहरू भन्ने कुरो हो। र फेरि प्राधिकरण सरकारको कम्पनी भयो हुनाले सरकारले अप्ठ्यारो ठाउँहरूमा प्राधिकरण गर्नुपर्छ। जस्तै रिजर्वायरमा प्राइभेट अहिले सक्दैन, धेरै ठुलो लगानी हुने, मुनाफामूलक हुँदैन। त्यसो गरेर त्यहाँ जोखिम बढी हुने हुनाले त्यसमा प्राधिकरण गर्नुपर्छ या सरकारले लगानी गर्नुपर्छ।
रन अफ रिभर अलि बढी मुनाफा हुन्छ, त्यसमा प्राइभेट आउँछ, आइरहेको छ। र रन अफ रिभरले मात्रै पुग्दैन, किनभने बर्खामा धेरै उत्पादन हुन्छ, कहाँ लाने? हिउँदमा पुग्दैन, कहाँ लिने भन्दा त्यसलाई कसले भने सरकारले या प्राधिकरणले रिस्क लिएर पनि लगानी गरेर त्यो चाहिँ उसलाई म्यानेज गर्छ। बर्खामा चाहिँ पानी स्टोर गर्छ, बर्खामा चाहिँ प्राइभेटको प्रयोग गर्छ, हिउँदमा प्राइभेटको कम भएको बेला यसले सप्लाई गर्छ। यसरी मिलाउने भनेपछि त फेरि त्यस्तो काखापाखा गरेर त कहीँ पनि देखिन्न। बरु चाहिँ सरकारले एउटा स्ट्राटेजीभित्र प्राइभेटलाई पनि त्यहाँ चाहिँ काम गर्ने प्राइभेट सेक्टरको भोइस के छ भने हामीलाई मोस्ट इकोनोमिक मेथडबाट प्रोडक्सन गर्न देऊ, अनि ट्रेडिङको लागि चाहिँ स्मार्ट कम्पनी लिएर आऊ। हामी हिउँदमा मात्रै गर्छौँ अनि उतापट्टि चाहिँ नि तिमीलाई भएको बेलामा उताबाट इम्पोर्ट गरेर हामी त सेटअप हुन्छौँ, ओभरअल प्रफिटमै हुन्छौँ। अब हामी नन इकोनोमिक प्रोजेक्टमा त प्राइभेट सेक्टर किन जान्छ भन्ने कुरा छ नि त। होइन, जस्तै त्यही भएरै विगतमा म आइसकेपछि प्राइभेट सेक्टर फ्रेन्डली कसरी बनाएका छौँ भने 100 मेगावाट भन्दा मुनि पनि 17% भन्दा बढी मुनाफा लिन नपाउने इक्विटीमा भन्ने थियो। म आएपछि 100 मेगावाटसम्म नेपालीले नै गर्छ, मध्यम खालका लगानीकर्ताले गर्छ, त्यसैले 100 मेगावाटसम्म जति प्रतिशत 50% मुनाफा लिए पनि हुन्छ। रिटर्न अन इक्विटी भन्छ, इक्विटीमा जति नाफा लिए पनि हुन्छ भनेर हामीले खोलिदिएका छौँ। त्यसै गरी चाहिँ 100 मेगावाटसम्ममा पनि विदेशी लगानीकर्ता लिएर आउन सक्ने, त्यो 100 मेगावाटभन्दा माथिको डलरमा पिपिए गर्न सक्ने यस्ता नीतिगत व्यवस्थाहरू गरेका छौँ, जसले प्राइभेट सेक्टरले कमभन्दा कम रिस्क होस् र मुनाफामूलक होस् त्यहाँ। र सरकारले गर्दा चाहिँ जस्तै रिजनल ब्यालेन्सवाला चाहिँ हामी चमेलिया गऱ्यौँ, त्यो महँगो थियो आफैमा, तर सुदूरपश्चिमको त्यहाँको सप्लाईको ब्यालेन्सको लागि हामी महँगै भए पनि गऱ्यौँ। त्यसै गरी अहिले हामी बुढीगङ्गा गर्दैछौँ अछामतिर, त्यो पनि त्यो रिजनको सप्लाईको लागि गर्दैछौँ। हामीले बुढी गण्डकी गर्दैछौँ, बुढी गण्डकी महँगो छ, एकदम महँगो छ अरूभन्दा, झन्डै 20 रुपियाँ पर्छ पर युनिट, अरूलाई हामी 8 रुपियाँमै गरिरहेको छ। रिजर्भर जम्मा 12 रुपियाँ दिन्छौँ अरूलाई, तर हामी 20 रुपियाँ गरेर किन भन्दा होल यो चाहिँ रिजन काठमाडौँ, पोखरा, यो चाहिँ भरतपुर मेन सेन्टरहरू छ, यो सप्लाई व्यवस्थित गर्नको लागि। यो सिरिज सम्बन्धी मैले एउटा लास्ट क्वेसन सोधेँ यहाँलाई। 30 वर्षपछि त गभर्मेन्टकोमै फिर्ता आउँछ यो प्रोजेक्ट, त्यसपछि पनि त यसमा साधारण ओभरअलिङ बाहेक बाँकी त एनर्जी जेनेरेसन हुन्छ। त्यति बेलाको त्यो चिजलाई चाहिँ होराइजनमा राखेर किन प्राइभेट सेक्टरलाई पनि रिजर्भोयरमा अथवा यो पिकिङको लागि चाहिँ नि सब्सिडी नदिने, खालि रेटमा ट्यारिफमा मात्र हेरिदिएर भएन कि एउटा सिग्निफिकेन्ट सब्सिडी किन नदिने, पहिलो प्रश्न। र दोस्रो प्रश्न के छ भने प्राइभेट सेक्टरको चाहिँ नि 7,000 जुन हामीले जेनेरेट गर्ने भनेर लागिरहेको छौँ, यसको लागि फन्ड कहाँ छ, लगानी कता छ प्राइभेट सेक्टरले आँट्ने हो भनेदेखि पनि? हामीले चाहिँ जस्तै रिजर्भोयरमा अहिले नयाँ विद्युत ऐनमा के गरेका छौँ भने विगतमा चाहिँ हामी 30 वर्ष थियो रन अफ रिभरमा, अहिले हामी त्यसलाई 40 वर्ष पुर्याएका छौँ। रन अफ रिभर र पिकिङ रन अफ रिभर 40 वर्षसम्मलाई दिने, किनभने 10 वर्ष 5 वर्ष चाहिँ सर्वे 5 वर्ष कन्स्ट्रक्सन जस्तो दिएर त्यो गर्ने गरेका छौँ। र रिजर्भोयरलाई इन्सेन्टिभै भनौँ 50 वर्ष गरिदिने, किनभने 4-5 वर्ष अध्ययन हुन्छ, 10 वर्षसम्म निर्माण हुन्छ, बाँकी 35 देखि 40 वर्षसम्मलाई उसले चाहिँ के अरे उत्पादन गरेर खाने वातावरण अथवा मुनाफा लिने वातावरण हुन्छ। मै मरेपछि म कसरी खाउँला भने जस्तै भएन र मन्त्री। यसमा गभर्मेन्टले यस्तो खाले इजी डिफिकल्ट टु स्टार्ट प्रोजेक्टहरूमा चाहिँ नि सब्सिडी, क्यापिटल सब्सिडी किन दिन सक्दैन प्राइभेट सेक्टर? अहिले चाहिँ कस्तो छ भने हामीसँग जति पनि रन अफ रिभर, जति पनि पिकिङ रन अफ रिभर छ, प्राइभेटले छिटो पनि गर्न सक्छ, सजिलै पनि गर्न सक्छ, सस्तोमा गर्न सक्छ, र धेरै रिटर्न छ भने त किन रिजर्भोयरमा जान्छ? रिजर्भोयरमा जाँदैन, रिजर्भोयर सरकारले गर्छ र अब सप्लाई ब्यालेन्स गर्छ। र फेरि प्राइभेट आउँछ भने पनि 12 रुपियाँ हामी फेरि अरूमा 8 रुपियाँ छ, यसमा 12 रुपियाँ ट्यारिफ दिइरहेका छौँ हामी। यति हामी स्योर छौँ भने टेक अर पे एन्ड टेक एन्ड पे वाला चाहिँ नि कुरा किन छ? म आइसकेपछि समस्या छैन। टेक एन्ड पे थियो पहिले, मैले अहिले टेक अर पेमा अहिले 7,000 मेगावाट टेक अर पेमा मभन्दा अगाडि भएका टेक एन्ड पेलाई सोट टेक अर पेमा रूपान्तरण गरिदिएको छ। यसमा समस्या छ। हामी किन्छौँ, अहिले सिलिङ हामी फेरि खोलिरहेका छौँ, मैले अघि नै पनि बताएँ। हामी जति उत्पादन छ हामी किन्छौँ र मार्केट खोज्छौँ भनेका छौँ। प्राइभेट साथीहरूलाई बिक्री हुँदैन कि भन्ने टेन्सन, किन सरकारले किन्छ भनेको चाहिँ किनिरहेको छ। अहिले एक दिन पनि डिफल्ट छैन उहाँहरूको चाहिँ, कुनै महिना पनि चाहिँ यो कोभिडको बेला 5-6 महिना भयो हामी एक दिन पनि नरोकेर पैसा दिएका छौँ।
यस हरेक दिनको लिएका छौँ पैसा दिएका छौँ भन्दा प्राइभेटली बढी त चिन्ता गर्नु होइन, हामी तिर्छौँ लिन्छौँ भने किन्ने ग्यारेन्टी भएपछि बनाउनुमा किन कन्जुसी उहाँहरू किन डराउने भने। स्योर, धन्यवाद। अब हामीले तेस्रो सिरिज चाहिँ नेपालमा जलविद्युत सम्बन्धी नीतिगत व्यवस्थाहरूको बारेमा डिस्कस गरेका थियौँ, जसमा किशोर थापाज्यू हुनुहुन्थ्यो पूर्व सचिव नेपाल सरकार र हितेन्द्रदेव सार्कीज्यू हुनुहुन्थ्यो उप कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण र श्री कुमार पाण्डेजी हुनुहुन्थ्यो उपाध्यक्ष निपान। त्यो सेसनको आउटकम्सहरूको लागि चाहिँ मान्य मान्छे विशेष गरी यो अन्तिम छलफल थियो। यसमा कुरो के उठ्यो भने केही डिले भएका प्रोजेक्टको विषयमा सिरियसली कुरा उठ्यो। जस्तो हजुरको हामीले अप्पर तामाकोसी 456 मेगावाट 2-3 वर्ष अगाडि नै ल्याइसक्नु पर्थ्यो, किन ढिला भयो होला। 14 मेगावाटको चाहिँ नि कुलेखानी तेस्रो त्यो 2-3 वर्ष अगाडि नै आइसक्नु पऱ्यो, त्यो किन आउन सकेन होला। एडिबी लगायतले लगानी गर्छु भनेको 140 मेगावाटको तनहुँ प्रोजेक्ट किन कन्स्ट्रक्सनमा जान सकेन होला। हामीले 5 रुपियाँ डिजलमा 5 रुपियाँ पेट्रोलमा र वार्षिक विनियोजनमा पनि राखेको 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना कन्स्ट्रक्सनमा किन जान सकेन हो। बुढीगङ्गाको काम त केही भएको छ, तर वेस्ट सेट 750 मेगावाटको एडिबीले सुरु नै गरिसकेका थियो, त्यसमा हामीले किन सही प्रवर्तकलाई छनौट गर्न सकेनौँ होला भन्ने एकातिर कुरा उठ्यो। अर्कोतिर 2075 देखि 85 को जुन ऊर्जा दशक हो त्यसमालाई हामीले ऊर्जा सङ्कट निवारण सम्बन्धी कार्ययोजना 2072 मा ल्याएको थियौँ। त्यसलाई चाहिँ अब समय सापेक्षमा केही परिवर्तन गरेर जान चाहिँ त्यसैमा जानुपर्छ भन्नेमै हामी गयौँ। र यो जलविद्युत भनेको चाहिँ सम्पूर्ण देशमा हुँदैन, नेपालमा मात्रै यो यसको टोपोग्राफीको कारणले भएको हो। यसर्थ कैयौँ देशका पर्यटकहरू चाहिँ यसका चाहिँ जुन यो यसको ब्युटिफिकेसन भयो भने पावर हाउस क्षेत्र नै हेर्न आउँछन्, यो कुरालाई किन ध्यान दिएन भन्ने कुरामा छलफल भयो। र अन्त्यमा निष्कर्षमा चाहिँ के आयो भने पहिलो कुरा चाहिँ त हामीले अभियानात्मक रूपमा आम जनतालाई तपाईँले विद्युत शक्ति प्रयोग गर्नुहोस् भनेर सिकाउनु पर्यो। 1500 को एलपी ग्यासले जति खाना पाल्छ 900 रुपियाँले चाहिँ अहिले चाहिँ खाना त्यति नै बराबर पाल्छ। मानव 100 रुपियाँको पेट्रोल हालेर 10 किलोमिटर मोटर गुड्यो भने 1.5 रुपियाँको चाहिँ चार्ज गर्यो भनेदेखि विद्युतीय गाडी चाहिँ गुड्छ। अहिले चाहिँ कति डिजल प्लान्टले चलाएका उद्योगहरू छन्, त्यसलाई चाहिँ नि उहाँले बिजुलीमा कन्भर्सन गर्नु भने उहाँलाई कैयौँ नाफा हुन्छ। यो कुरो सजग गराउनु पर्यो भन्ने कुरा एक उठ्यो। दोस्रो, यो वर्ष चाहिँ 1300 मेगावाट निकाल्छु भन्नलाई त मान्य मन्त्रीले तामाकोसी माथिल्लो तामाकोसी रसुवागढी माथिल्लो सान्जेन मध्य भोटेको यस्तो सम्पन्न गर्नुपर्छ। त्यसको निमित्त चाहिँ कार्ययोजना खोइ त बाहिर आएको, यो कसरी सम्पन्न हुन्छ। बजेट भाषणमा 1300 मेगावाट यो वर्ष थपिन्छ भन्दैमा जनता विश्वस्त हुन्छन् र यसर्थ सरकार यसमा चाहिँ गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्ने आयो। तेस्रो र महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ अब बिस्तारै ट्रान्समिसनमा पनि जेनेरेसनमा त थिँदै थियो र एक प्रकारले बिक्री वितरणमा पनि निजी क्षेत्रलाई पनि सानो सानो ठाउँमा पो भूमिका दिने हो कि त भन्ने सुझाव आयो। र अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ नि यो पूर्वाधारहरूले जति पनि छन् यसलाई त अब त अपग्रेड गर्ने बेला आएन र कुनै बेला चन्द्रशमशेरको पालामा सुरुवात भएको थियो। अब चाहिँ हामीले भूमिगत केबलिङ गर्न पर्ने, हामीले मान्य मान्छेलाई अहिले नै आइसक्यो स्मार्ट केबलिङका कुराहरू। चुहावट ठिकै हो, 27% को चुहावट झन्डै 13-14% आयो भने अझै यसलाई कम गर्न सकिने अवस्थाहरू के हुन सक्लान्, यसमा जानुपर्छ। र करिब अन्त्यमा हाम्रो सुझाव चाहिँ 3 तहका सरकारको बिचमा चाहिँ सिङ्क्रोनाइज कसरी हुन्छ त, आपसमा समन्वय कसरी गरिन्छ त, यो खालि सङ्घ सरकारले मात्रै जलविद्युत गरिरहन्छ कि त भन्ने कुरो। र अन्त्यमा चाहिँ कानुनी रूपमा एकरूपता कसरी आउला। हामीले चाहिँ औद्योगिक व्यवसाय ऐन 2075ले विभिन्न किसिमका सुविधाहरू दिने भनेर जलविद्युतलाई 10 वर्ष 5 वर्ष पेनिस्टिक पाइपमा मूल्य वृद्धि कर छुट 50 लाख रुपियाँ पर मेगावाट भन्ने भयौँ। तर आयकर ऐन अन्य आर्थिक सम्बन्धी ऐनले ती सबैलाई कटौती गरिदिने भयो। यसर्थ कानुनी रूपमा एकरूपता नआउँदा बाह्य लगानीकर्ताहरू यसमा हाम्रो नेपालमा सभा सम्मेलन मात्रै हुने भयो, तर बाह्य लगानीकर्ताहरूले चाहिँ राम्रो रकम लगानी गर्न सकेनन् भन्ने कुरा आयो। यसमा मान्य मन्त्रीको चाहिँ टिप्पणीको लागि आग्रह गर्छु। यसमा चाहिँ हामी नीतिगत रूपले म मन्त्री भएर आएपछि एउटा श्वेत पत्र जारी गर्ने काम भयो। यसमा 2075-2085लाई ऊर्जा दशकको रूपमा अगाडि बढाउने, ऊर्जा तथा सिँचाइ दशकको रूपमा त्यसलाई पछि सरकारले बजेट भाषण मार्फत ऊर्जा दशक घोषणा गर्यो। त्यो अनुसार हामी काम गर्दैछौँ। र नीतिगत रूपले मैले बताइसकेँ कानुनका थुप्रै कानुनी संशोधन गर्ने कामहरू अगाडि बढेका छन्, केही संशोधन भइसकेका छन्। त्यसै गरी प्राइभेट सेक्टरलाई सजिलो हुने गरी र लगानी पनि आकर्षित गर्ने, मुनाफा पनि ग्यारेन्टी गर्ने, सुरक्षित गर्ने ढङ्गले नीतिगत व्यवस्थाहरू पनि छन्। त्यो अनुसार उहाँहरू बिस्तारै आश्वस्त पनि हुनुभएको छ। वैदेशिक लगानी पनि मैले बताएँ, जस्तै रिजर्वायरमा पनि चाइनिज कम्पनीहरू आएको, त्यसै गरी चाहिँ 900 मेगावाटको इन्डियन कम्पनीले अहिले चाहिँ अरुण ठड गरिरहेको,
लोअर अरुणमा पनि चासो देखाएको र उसले निवेदन दिइराखे अरू थुप्रै आयोजनाहरूमा पनि इन्डियन कम्पनीहरू आएका कोरियन सरकारी कम्पनी नै अप्पर त्रिशुली 1मा 216 मेगावाटमा लगानी नै भइसक्यो फाइनेन्सियल क्लोजर गरिसक्यो यस्तै खास गरी हाम्रो नलसिङघाट पनि भन्छौँ नलघाट आयोजनामा जापानिजहरू लगानी गर्छौँ भनेर आएको छ यो सबै हेर्दा चाहिँ विदेशी लगानीकर्ता पनि आकर्षित भएका छन् विगतमा चाहिँ नर्वेजियनहरू खिम्तीमा गरे भटिकोसीमा चाहिँ अमेरिकनहरूले गरे यो विगतमा गरेका छन् विगतमै चाइनिजहरूले मर्स्याङडीमा 50 मेगावाटको अपरेसनमै छ मुनाफा पनि गरिरहेका छन् अरू छन् यसरी लगानीहरू आएका छन् लगानी आकर्षित भएको छ त्यसैले सभा सम्मेलन गर्ने मात्रै होइन कि प्रभावकारी पनि हुँदै गएको छ यो एउटा पाटो अर्को हामी हाम्रो चाहिँ नीतिगत एकरूपता चाहिँ बेला बेलामा नदेखिने गरेको सही कुरो हो एउटा औद्योगिक प्रवर्धन गर्ने एउटा ऐनले चाहिँ प्रवर्धन यसरी गर्छौँ भन्ने बेला बेलाको वार्षिक चाहिँ आर्थिक ऐनले चाहिँ त्यसलाई फेरि चाहिँ केही अब त्यसलाई क्यारी नगर्ने जस्तो पनि देखिन्छ बेला बेला तर त्यसलाई व्यवस्थित गर्न हामी कोसिस गरिरहेका छौँ र अहिले बिस्तारै स्थिर सरकार त्यसका चाहिँ मन्त्रीहरू रेगुलर अर्थमन्त्री होला अथवा ऊर्जा मन्त्री होला अरू मन्त्रीहरू रेगुलर बसिराख्दा नीतिगत निरन्तरता देखिनै गएको छ त्यो कुरोमा चाहिँ फेरि देखिने गरी नै अनुभूत भइरहेको कुरो नै हो जहाँसम्म अरू उसमा चाहिँ अरू नीतिगत कुराहरू छन् त्यो नीतिगत कुराहरू पनि बिस्तारै हामीले सुधार गर्दै गइरहेका छौँ र त्यसमा चाहिँ ट्रान्समिसन सिस्टममा सुधार गर्ने काठमाडौँ उपत्यका हामी चाहिँ अहिले भूमिगत विद्युत वितरणको चाहिँ आयोजना अगाडि बढाइसकेका छौँ अन्डरग्राउन्ड केबलिङ सुरु नै भइसकेका छ आगामी वर्ष हामी काठमाडौँका धेरैजसोमा अन्डरग्राउन्ड केबलिङ भइसक्छ काठमाडौँको बाँकी ललितपुर र भक्तपुरको लागि हामी फेरि अर्को फेजको टेन्डरमा गइरहेका छौँ छिटै पोखरा भरतपुर लगायतका सहरहरू का मेजर सहरहरूलाई पनि यसलाई एउटा सुन्दर पनि हुन्छ सुरक्षित पनि हुन्छ भूमिगत वितरण प्रणालीको लागि अध्ययनहरू भइरहेछ यो रूपमा अनि देशैभरि स्मार्ट चाहिँ मिटरहरू हामीमा जाँदैछौँ र स्मार्ट ग्रिड प्रणालीमा पनि हामी गइरहेका छौँ यो कुरो हामी सिस्टममा सुधार गरिरहेका छौँ र अन्य चाहिँ ऊ चाहिँ खास गरी प्राइभेट सेक्टर जहाँ चाहिँ अब उद्योग छ अब वितरण प्रणालीहरूलाई सुधार गर्ने कुरो एकातिर अर्कोतिर विगतमा हामी चाहिँ सिमेन्टमा लगभग आत्मनिर्भर कसरी भयौँ भन्दा हामीले बाटो पनि पुर्याइदियौँ विद्युत पनि पुर्याइदियौँ अहिले हामी चाहिँ उद्योगहरूले जसले डिमान्ड गर्छ उसले आफ्नै संरचना निर्माण गर्ने र पछि बरु उसले तिर्नुपर्ने कर राजस्वतिरबाट बिस्तारै कटाउँदै जाने खालको केही नीतिगत व्यवस्था गर्ने हामी सोच बनाएका छौँ त्यसो उसले चाहिँ जति डिमान्ड गर्छ आफै संरचना बनाउँछ आफ्नै लागतमा पछि त्यसलाई चाहिँ बिस्तारै हामी सरकारले आफूले लिने करहरूमा राजस्वहरूमा रोयल्टीहरूमा कटौती गर्दै जाने गरी सोच बनाएका छौँ त्यसो भयो भने अझ छिटो छरितो हुन्छ भन्ने नै हाम्रो पनि सोच छ अनरेबल मिनिस्टर एउटा इन्ट्रेस्टिङ डिस्कसन चाहिँ नि यो प्यानल डिस्कसनमा आएको थियो यो डिस्कोर्समा हाम्रो किशोर थापाज्यूले चाहिँ एउटा के कुरा गर्नुभयो भनेदेखि यो हाइड्रो पावरको प्रोजेक्टहरूलाई चाहिँ हामी ब्युटिफाई गर्न सकिन्छ भनेर साँच्चै नै अहिले हेर्दाखेरि चाहिँ नि अब कुनै आर्मीको ब्यारेक जस्तो एकदम सुनसान त्यसपछि त्यहाँ कोही पनि जान पनि नपाउने जस्तो एउटा हामीले यसलाई जस्तै हामी चाहिँ नि अब सयौँ योजनाहरू बनाउने तयारीमा अझै छौँ र यो चाहिँ नि हाम्रो गाउँ घर इच एन्ड एभ्री जियोग्राफिकल्ली इभनली डिस्ट्रिब्युटेड छ र नेचुरली ब्युटिफुल प्लेसेसमै हुने भयो डेफिनेटली तर यसको चाहिँ नि सिस्टम डिजाइनमा आर्किटेक्चरमा हामीले एउटा सर्टेन कोड अफ कन्डक्ट राख्न सकिन्छ कि त्यसले चाहिँ टुरिज्मलाई पनि अलिकति प्रमोट गर्नुपर्ने र त्यसलाई ब्युटिफुल बनाउन अरबौँ खर्च भएको ठाउँमा 5-7 करोड एक्स्ट्रा खर्च गरेर त्यसलाई चाहिँ वाटर म्युजियम वाटर पार्क अथवा यो सबै चिजहरू गर्न चाहिँ सकिन्छ किन हामीले त्यसलाई चाहिँ एउटा एकदम डरलाग्दो चाहिँ नि भूत जस्तो बनाएर राखिरहेको छौँ भन्ने डिस्कसन आएको थियो यसमा यहाँको कमेन्ट दुईवटा कुरो यसमा होइन त्यसमा यसलाई बहुउद्देश्य गर्नेमा हामी चाहिँ प्रतिबद्ध पनि छन् गरी पनि राखेका जस्तै कुलेखानी रिजर्भयरमा माछा पनि त्यहाँ उत्पादन हुन्छ बोटिङ पनि हुन्छ पिकनिक स्पटहरू छ होटल रिसोर्टहरू पनि छेउछाउहरूमा चलिरहेकै छ टुरिज्म प्रमोसन भएकै छ र हामीले बुढी गण्डकीलाई त्यसरी बहुउद्देश्य बनाउने
विद्युतका अतिरिक्त माछा होला, टुरिज्म होला, त्यो वरिपरि राम्रो सिटी बनाउने त्यति अगाडि हामीले कुलेखानीमा देखेको चिज अहिले यत्रो विधि प्रोजेक्टहरूमा हामीले मिस गऱ्यौँ कि त्यो कुरा? अरूमा पनि जस्तै हामीले चाहिँ प्रेरित गरेका छौँ, तर फेरि सबै ठाउँमा एकदम रिमोट जहाँ चाहिँ हिमालको काखमा हुन्छ, पहाडको काखमा हुन्छ, फेरि कति चाहिँ कस्तो हुन्छ नि यसको चाहिँ प्रायः संरचना सुरुङभित्रै हुन्छ। 200 किलोमिटर सुरुङ बनिसक्यो नेपालमा, विद्युतीय सुरुङ जलविद्युतको लागि, तर बाहिर कहीँ पनि सुरुङ देखिँदैन। 200 किलोमिटर सडक सुरुङ बनेको भए यदि धेरै डेभलपमेन्ट देखिन्थ्यो, तर मान्छे त हेर्न जाँदैन। त्यसो हुँदा चाहिँ कैयौँ कुरो के हुन्छ, 12-13 किलोमिटर सुरुङ खन्यो, पछि बन्द गऱ्यो, पानी हाल्यो, त्यो चाहिँ हेर्ने ठाउँै हुँदैन। कैयौँ कुरो कस्तो हुन्छ, सेक्युरिटीका कुरा हुन्छ, यति सेन्सिटिभ कुरो हो कि फेरि विद्युत जस्तै ड्यामहरू आर्मी नै राखेको हुन्छ अरूतिर सेक्युरिटीको लागि। किन सानो मात्रै के भयो भने त, सानो के मिस भयो भने त ड्याम फुटाउने अवस्था आयो भने त्यो त कत्रो डिजास्टर होला। त्यसैले सेन्सिटिभ संरचनाहरू पनि हुन्। बाँकीलाई चाहिँ जस्तै कति यसलाई पर्यटकीय प्रवर्धन गर्ने रूपले गर्ने त्यो चाहिँ भइ पनि रहेछन्, गर्न पनि सकिन्छ त्यो कुरो। आखिर जस्तै पोखराकै फेवा पनि त सिँचाइको लागि, विद्युतको लागि बनाएको हो। विद्युत पनि आइरहेछ, सिँचाइ पनि आइरहेछ, र मुख्य अहिले त्यो विद्युत र सिँचाइ बिर्सिसक्यो मान्छेले, त्यसलाई चाहिँ र तालको रूपमा, पर्यटकीय पूर्वाधारको रूपमा पनि देखिरहेको छ। त्यो त हुन्छ धेरै ठाउँहरूमा त्यो गर्न सकिन्छ, तर सबै नै गर्न नसकिने पनि हुन्छ, कति सेक्युरिटीका कारण, कति चाहिँ भौगोलिक विकटताका कारण। र हाइड्रो भन्ने कुरो बिरलै पाइने, पहाडी भूगोल मात्रै पाइने भयो हुनाले यसलाई पर्यटकीय पूर्वाधारको रूपमा पनि विस्तार गर्नुपर्छ भन्ने सरकारको नीति पनि छ, भइ पनि रहेका छन्। यो सुझावलाई पनि हामी ग्रहण गरेर अगाडि बढ्छौँ। यो नीतिकै कुरामा हामीले जङ्गलको कुरा गरेको थियौँ, र जङ्गल चाहिँ नि साँच्चै नै इभन एनइएको हाम्रो प्रतिनिधिले पनि के भन्नुभयो भने जङ्गलसँग डिल गर्दाखेरि चाहिँ नि हामीलाई पनि इस्युजहरू छ भन्ने कुरा हामीले त्यहाँ डिस्कसन गरेका थियौँ। यो यति गाह्रो किन छ भनेर फेरि हामीले जङ्गलको चाहिँ नि वन सम्बन्धी प्रतिनिधिलाई सोद्धाखेरि उहाँले यो वन नभए त पानी नै हुँदैन, हामी यति पोजिटिभ छौँ, हामीलाई कुनै पनि फाइल पनि पेन्डिङ छैन भने यसमा चाहिँ नि कुनै नीतिको कन्फ्लिक्ट हो कि भनेर फेरि प्राइभेट सेक्टरले एउटा के भन्यो भने हामीले एउटा जुन प्रपोज्ड प्लान बनाए हुन्छौँ, अनि EIA भनेको चाहिँ जसरी पनि गराउनु पर्ने जस्तो हुन्छ, किनभने वनले दिएको फिडब्याकले हामीले डिजाइन चेन्ज गर्नु पनि सक्दैनौँ, फेरि डिजाइन चेन्ज गरेर गऱ्यो भने हामी फेरि त्यो नयाँ साइकलमा छिर्छौँ भन्ने यो भिसियस साइकल जुन छ नि मन्त्रीज्यू, यसलाई हामीले कसरी चिर्न सकिन्छ? होइन, यसमा त फेरि EIA त नराम्रो चिज त होइन नि। जस्तै त्यहाँ चाहिँ कस्तो प्रकारको त्यो आयोजना बनाउँदा त्यहाँ जस्तै माछा होला, अरू जलचरहरू होला, त्यसै गरी त्यहाँ चाहिँ अरू अन्य जैविक विविधता होला, वन होला, कति चिजहरू मासिन्छ के त्यसलाई पनि हुने गरी यो यति राम्रो चिज हुँदाहुँदै र डेभलपरले पनि यो असला माछा म डिस्कन्टिन्यू गर्छु, यो गर्छु भन्ने नियत राखेको हुँदैन। दुबईको नियत यति राम्रो हुँदाहुँदै पनि यो किन चाहिँ नि अझै यो त चाहिँ अध्ययन राम्रो हुनु पर्यो, न त कन्फ्लिक्ट हुने चिज होइन। जस्तै त्यसमा चाहिँ जस्तै के जलचरहरू छ, के वनस्पति छन्, त्यसलाई कमभन्दा कम क्षति हुने बनाउने। त्यसै गरी त्यो चाहिँ बेसिनमा त्यो आयोजना बनाउन कति मान्छे के असर पर्छ। जस्तै तल कुलो चलिरहेको होला, खानेपानी चलिरहेको होला, पर्यटन चलिरहेको होला, माझीले माछा मारेर बसिरहेको होला, चलिरहेको तल मान 100 हेक्टर जमिनमा सिँचाइ छ, माथि हाइड्रो गरेर पानी अर्कोतिर डाइभर्ट गरिदियो भने त त्यो हो नि त EIA को सन्दर्भमा। ट्रान्समिसनमा चाहिँ किन इस्यु छ भन्नु न? त्यसो हुँदा त्यो त अध्ययन गर्नु पर्यो। या सबै पानी ठुनेर सुरुङमा हाल्यो, अनि तल्लो तत्मा रहेका चाहिँ त्यहाँ जलचर पनि मर्ने, मान्छेले खानेपानी नपाउने, त्यसो होस् भने त होइन नि। त्यसैले जैविक विविधता पनि बचाउनु पर्छ, किन भोलिको पुस्ताले विद्युत मात्रै होइन कि अरू सबै विविधता पनि पाउनु पनि पर्यो, त्यो सिस्टम पनि त मेन्टेन हुनु पर्यो नि एक। त्यसैले त्यो जरुरी छ। अर्को त्यो चाहिँ जस्तै जङ्गल पनि जस्तै हामीले न्यूनतम मेन्टेन त गर्नु पर्यो। जङ्गल भनेको त फोक्सो हो, अक्सिजन हो भन्छौँ एकातिर, अर्कोतिर फेरि के हो भने विकास पनि हुनु। त्यसैले विकास र यो चाहिँ उसलाई चाहिँ संरक्षण, पर्यावरण संरक्षणलाई सँगसँगै सन्तुलन गर्ने कुरो हो। त्यसो गर्दा विकास गरेर विनाश मात्रै पनि गर्दैन, फेरि अलिअलि विनाश नभएर विकास हुँदैन, यो दुइटै कुरो। त्यसो हुँदा चाहिँ यसलाई सन्तुलन हो। सन्तुलन कसरी हेर्दा मान्छेले गर्ने हो, नीतिगत सन्तुलन गर्ने, र त्यहाँ फेरि अलिक प्र्याक्टिकल हुने कुरो पनि हो। मान्छेले अलिकति प्र्याक्टिकल पनि हुनु, नत्र कसरी यो त वन हो, मैले कस भने एउटा रुख पनि सुन्न दिने, अर्कोले रुख काट्ने मात्रै कुरो गरेर पनि भएन। कमभन्दा कम रुख काट्ने र काटेका रुखबाट फेरि अर्को ठाउँ रोप्ने व्यवस्था पनि छ नि त हाम्रो। र अहिले यसलाई सजिलो के गरिरहेको छ भने तपाईँको सजिलोको लागि के छ भने पहिले एक रुख काट्यो भने 25 रुख रोप्ने थियो। अब हाइड्रोको विशेषज्ञले रुखको विशेषज्ञ त रुख त रोप्दैन। चमेलिया भनेको माथि चाहिँ बजाङ दार्चुलामा पर्छ, चमेलियामा रोप्नु भने रुख तल कैलालीमा रोप्यो अरे भन्दा
विज्ञता नभएरै हो नि। त्यसै अहिले के वनलाई नै त्यो बराबरको पैसा दिने, एक रुख बराबरको 25 रुखको वनले आफ्नो ठाउँमा वन बनाउने, वनको विज्ञ वनका हुन्, तिनले चाहिँ रुख रोप्ने पैसा कोष रहन्छ, त्यो भएर रेगुलर वार्षिक कति चाहिँ मोटामोटी रुख काटिन्छ, कति अनुमति दिएको छ त्यो बराबर उसले रोप्दै जङ्गल पनि बनाइरहेछ भन्दा अब चाहिँ नीतिगत सजिलो भएको छ। त्यसैले डेभलपरलाई पनि सजिलो हुनुपर्छ, वन पनि बच्नुपर्छ। डेभलपरलाई यही बेला हो भनेर वनले अप्ठ्यारो पार्ने र डेभलपरले यही मौका हो भने 10वटा रुख काट्नु भने 20 काटेर 10 पनि बेच्दियो भने त भएन नि त। अथवा चाहिँ त्यहाँको चाहिँ उपभोक्ताले यही मौका हो भनेर चाहिँ अर्को थप पनि काटेर बेच्ने, मिस गर्ने या वनका कर्मचारी त्यो पनि हुनु भएन। त्यसै यसलाई चाहिँ मन्त्रीजी DOAD भन्ने एउटा संस्था छ, म फेरि त्यहीँ आउँछु। यो वन चाहिँ नि एउटा हाउबुजी भएर बस्या हो कि ऊर्जा मन्त्रालयको लागि ऊ वन दुश्मन भनेर चाहिँ आफ्नो विकनेसहरू हाइड गर्नलाई? किनभनेदेखि DOAD को काम भनेको नै त्यो परियोजनाले नेपालको ऊर्जाको कन्ट्रिब्युसनलाई रिस्पोन्सिबल हिसाबले गर्न सक्छ कि सक्दैन भनेर हेर्ने हो नि त। त्यहाँबाट रेकमेन्डेड भएर गएको चिज त्यहाँ अड्किनुपर्छ भनेपछि यो कन्फ्लिक्ट किन हो? म यसमा यसो भन्छु, धेरै जसो साथीले के भन्छ अर्को निकायलाई ब्लेम गर्छन्। म फेरि मेरो साथीभाइलाई जहिले पनि के भन्छु भने टाइमली तपाईँले वनमा प्रतिवेदन पुर्याउनु भएको छ, टाइमली हेर्नु भएको छैन, वनको क्लियर गरेको छैन, यहाँ टेन्डर लगाइदिन्छ अनि ठेकदारले साइट खोज्छ अनि के भन्छ भन्दा चाहिँ वनले अट्काइरहेको छ। त्यसपछि के गर्छ त्यहाँ अनि चाहिँ जस्तै त्यहाँ पेनाल्टी तिर्नु पऱ्यो अथवा त्यसको चाहिँ टाइम एक्सटेन्ड गर्नु पर्यो ठेकदारको। किन भन्दा मिस कहाँ हो भने वन क्लियर नगरेर साइट क्लियर नगरेर ठेक्का गरेको छ अनि वनलाई आरोप लगाउने। त्यसैले हामीले हाम्रो निकाय पनि हेरौँ है, या प्राइभेट सेक्टरका साथीहरू पनि त्यहाँ राम्रो EIA रिपोर्ट तयार नगर्ने अनि DOAD या वनले चाहिँ टाइमले गर्दैन भन्यो भने त्यो पनि बेठेको हुन्छ। त्यसै गरी वनका साथीहरूसँग हामी मन्त्रीसँग बस्यो सचिवसँग के हुन्छ भने बगर हुन्छ, बगरमा चाहिँ जस्तै हामीले चाहिँ र जङ्गल रुख हुने ठाउँमा रुख गर्नुपर्छ, त्यहाँ हेर्नुपर्छ एउटा कुरो। बगरमा त के गर्नु पऱ्यो त्यसलाई सिधो गर्नु पऱ्यो। त्यसै गरी हिमालतिर त्यो पुरै पाटन हुन्छ, खाली हुन्छ, हामीले विद्युत विस्तार गर्नुपर्ने हुन्छ, त्यो चाहिँ फेरि टाइम लगाइदिनु जरुरी छ। त्यति कमन सेन्स गर्नु पऱ्यो कि कयौँ ठाउँ खोलाको बगर गर्नुपर्छ EIA भनेपछि सर्ट टाइममा त्यो त सोटो बुझिने गरी हो नि त, हेर्ने गरी उस्तै गर्नु हुँदैन भने फेरि वनका साथीहरूसँग पनि हामीले गर्ने गरेका छौँ। त्यसैले मैले पहिले आफ्नो DOAD-लाई, विद्युत प्राधिकरणलाई, मन्त्रालयलाई, साथीभाइलाई आफूले गर्ने काम एकदम पर्फेक्ट ढङ्गले गर्ने र वनमा गएको बेला बेला चाहिँ दोलखाको प्रतिवेदन गएको छ, जुम्लाको चाहिँ नाम छ भनेपछि त्यो किन जान्छ त? कपी पेस्ट गर्यो, राम्रोसँग हेरेन अनि वनले भन्ने ठाउँ हो एउटा या दुईवटा त्यसो गरेपछि ल है वन ऊर्जाले हेरेन भने बाहना पायो। त्यसै गरी ऊर्जाका साथीले वनले एक या दुई ठाउँ के गर्छ अनि बाहना पाउने, बाहनाको कुरो होइन, आफ्नो ड्युटी राम्रोसँग पुरा गर्ने हो पर्फेक्ट ढङ्गले। त्यसो गर्दा वनका साथीले आफ्नो ड्युटी पुरा गरून्, ऊर्जाका साथीले आफ्नो, प्राइभेट सेक्टरले आफ्नो ड्युटी पुरा गरून्। त्यसपछि समस्या कहाँ हो? एकदम कम समस्या हुन्छ। एक अर्कालाई ब्लेमिङ गर्ने होइन कि सकारात्मक रूपले कुरो गर्ने, जहाँ अप्ठ्यारो हुन्छ त्यो सम्बन्ध। अलिकति एम्फसाइज किन गऱ्यो भने अनरेबल मिनिस्टर यो एउटा इस्यु चाहिँ नि अलिकति प्रब्लम बनेरै बसेको छ हाइड्रो पावर डेभलपमेन्टमा। त्यही भएर मेरो चाहिँ नि यहाँलाई सुझाव एउटा के हुनेछ भनेदेखि यो EIA अथवा IE गर्ने एजेन्सीहरू चाहिँ नि लिस्टेड हुन्, यिनीहरूले क्वालिफिकेसनहरू बुझाएर, र DOAD को पुलमा चाहिँ नि यिनीहरू चार्टर हुनु पर्यो र यिनीहरूले बुझाएको चिज चाहिँ नि सही हुनु पर्यो। कपी पेस्ट भयो भने यिनीहरू ब्ल्याकलिस्ट भएर जिन्दगी गर्न पाउने हुनु पर्यो। यो एउटा इम्प्लिमेन्ट गर्नलाई हामी कतापट्टि अप्ठ्यारो छ? अब हामीसँग एउटा कुरो के छ भने भर्खरै 25-30 वर्ष भयो अलिकति तीव्र विकासको दिशामा हिँडेको। हरेक सेक्टरमा हामीसँग निकै कम विज्ञहरू छन्। जस्तै हामी टेन्डर गर्छौँ, कन्ट्र्याक्टरहरू आउँछ। 10 वर्ष अगाडिको बजेट र अहिलेको बजेटमा 100औं गुणा बढिसक्यो, तर हाम्रा निर्माण व्यवसायहरूको क्षमता त्यति बढेको छैन। अनि के गर्छन् भन्दा जोइन्ट भेन्चर होइन, विदेशको कम्पनी ल्याउँछन्, त्यसको सर्टिफिकेट देखाउँछ, काम आफैले गर्छ। त्यसै कन्सल्ट्यान्टहरू पनि सके आफ्नो समस्या गर्छ, नभए विदेशको एउटा चाहिँ अलिकति रिनाउन कम्पनीको ल्याउँछ अनि जोइन्ट भेन्चर गर्छ, उसको सर्टिफिकेट युज चाहिँ आफूले गर्छ भन्दा अझै एक्सपर्टिज भने जस्तो विकास भएको छैन। र वनका साथीहरू के छ भने त्यो चाहिँ EIA-मा काम गर्ने मान्छे असाध्यै कम छन् र तिनलाई यति ओभरलोड छ कि काम, किन प्राइभेट सेक्टरले तिनलाई काम दिने, सरकारले तिनलाई नै काम गर्ने, काम असाध्यै बढेको छ। गर्दा तिनीहरू ओभरलोडेड भएको हुनाले सकेसम्म कपी पेस्ट, सकेसम्म टाइमले काम नगर्ने अनि कसलाई आरोप आउने भन्दा राम्रो डकुमेन्ट नबनेपछि वनले त कमेन्ट गर्छ। वनले कमेन्ट गरेपछि असहयोग गर्यो भने छ भने वनका साथीहरूको छ। यता चाहिँ मन्त्रालय DOAD के छ भने हामीले गरिसकेपछि
बन्ने त सहयोग गर्नु पऱ्यो नि भन्ने खालका छन्। बेला बेला हामी समन्वय बैठक गर्छौँ, मन्त्री स्तरको सचिव स्तरको विभिन्न साथी राखेर पहिलेको जस्तो समस्या छैन, अहिले फटाफट जस्तै काम भइरहेको छ। धन्यवाद। र चौथो श्रृङ्खला चाहिँ हामीले नेपालमा सिँचाइ व्यवस्थाको बारेमा डिस्कसन गरेका थियौँ, जसमा शम्भुलाल दुलालजी हुनुहुन्थ्यो महासचिव राष्ट्रिय उपभोक्ता सिँचाइ महासङ्घबाट, अनि खोमराज दाहालजी हुनुहुन्थ्यो पूर्व महानिर्देशक सिँचाइ विभाग, र मधुसूदन प्रसाद राजभण्डारी हुनुहुन्थ्यो जलस्रोत तथा सिँचाइ विभागबाट महानिर्देशक। यो सेसनको आउटकमहरूको बारेमा अलिकति डिस्कस। मान्य मान्छे, वास्तवमा हामी नेपाल कृषि प्रधान देश हो, हामीले यो विषयमा व्यापक छलफल गऱ्यौँ र राष्ट्रिय योजना आएको तथ्याङ्क अनुसार अहिले 26,41,000 हेक्टर जमिन चाहिँ सिँचाइ कृषि योग्य जमिन छ भन्ने कुरामै पहिला निजी क्षेत्रले आपत्ति जनायो। करिब 32 लाख हेक्टर जमिन चाहिँ खेतीयोग्य छ भन्ने उसको भनाइ छ र अहिले चाहिँ करिब अर्थ मन्त्रालयले दिएको तथ्याङ्क अनुसार 14,80,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। तर सिँचाइ विभागको तथ्याङ्क हेर्दा करिब 16 देखि 17 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको देखिन्छ। हामीले चन्द्र शमशेर, चन्द्र नहर, जुद्ध नहरबाट सुरु गरेर 2009को हामी चाहिँ नहर विभागबाट चाहिँ हामीले सुरु गरेका हौँ। 2070 सालमा जुन हामीले सिँचाइ नीति ल्यायौँ त्यसलाई परिमार्जन गर्ने भनेर सन् 2019मा हामीले सिँचाइको नयाँ चाहिँ नीति बनाएको थियौँ। त्यसलाई अहिलेसम्म हामीले पारित गर्न सकेका छैनौँ। एग्रिकल्चर पर्सपेक्टिभ प्लान अथवा एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीमा हामीले सिँचाइलाई केन्द्रबिन्दुमा राख्यौँ। अहिले विज्ञहरूको भनाइ के छ भने एग्रिकल्चरको इनपुटमध्ये सिँचाइको इनपुट चाहिँ सबभन्दा महत्त्वपूर्ण हो र यसको इनपुटले 30% चाहिँ खाद्यान्न वृद्धि हुन्छ, उत्पादन बढ्छ भन्ने उहाँहरूको भनाइ छ। यसर्थ अन्त्यमा चाहिँ हजुरको यसमा के चिज आयो भने कतै यो परम्परागत कुलो सिँचाइमा त सरकार प्रवेश गरिदियो भने झन् पो डिस्टर्ब हुने भन्नेसम्म पनि छलफल भयो र अन्त्यमा 7वटा सुझाव चाहिँ मान्य मन्त्रीज्यूलाई चाहिँ दिने भन्ने तय भयो। त्यसमा चाहिँ 1, वास्तवमा यो ठुल्ठुला सिँचाइको पूर्वाधार चाहिँ सङ्घीय सरकारले लिनुपर्छ, मझौला सिँचाइको पूर्वाधार प्रदेश सरकारले लिनुपर्छ र साना सिँचाइको जिम्मेवारी स्थानीय तहल लिनुपर्छ र मर्मतको जिम्मेवारी चाहिँ उपभोक्ता समूहलाई दिनुपर्छ भन्ने पहिलो सुझाव आयो। दोस्रो चाहिँ यो कयौँ पटकको बजेटमा 5 वर्षभित्र सम्पूर्ण कृषि जमिनमा सिँचाइ सुविधा पुर्याउँछु भनेको रहेछ। राष्ट्रिय योजनाले चाहिँ हालै जारी गरेको 15औँ पञ्चवर्षीय योजनामा अब चाहिँ म चाहिँ अर्को 3 लाख हेक्टर जमिनमा मात्रै 5 वर्षभित्र सिँचाइ गर्छु भन्यो। यो त कन्ट्राडिक्सन भयो, यो त राष्ट्रिय योजना आएको पछाडि परे जस्तो भयो। यसमा चाहिँ त बजेट वक्तव्यकै कुरो मानिनुपर्छ भन्ने सुझाव आयो। तेस्रो चाहिँ नि वास्तवमा यो सिँचाइ त बहुउपयोगमा जानुपर्ने होइन र वास्तवमा सिँचाइ सुविधा भएको ठाउँ त माछा पालन पनि किसानलाई दिनुपर्ने। मूल कुरो के आयो भने सिँचित जमिन छ, कृषियोग्य जमिन भएपछि त्यसमा कसरी घडेरी बिक्री भयो, सिँचाइको सुविधा पनि दिने, घडेरी बेच्न पनि दिने, यो त रोक्नुपर्छ भन्ने सुझाव आयो। र चौथोमा चाहिँ जे भने पनि हामीले कृषि मन्त्रालय र सिँचाइ मन्त्रालयको बिचमा त तारतम्य हुनैपर्ने। यो दुईवटा किन फरक भयो होला, कतै यो सिँचाइ भने त कृषि मन्त्रालयले दिए हुने हो कि त भन्ने विषयमा व्यापक छलफल भयो, सुझाव निस्क्यो। र 5औँमा चाहिँ मूल कुरो सिँचाइमा चाहिँ केही न केही चिजबिज वस्तु निर्माण चाहिँ गुणस्तरहीन हुने, पुरै सिल्टेसन हुने, नारायणी सिँचाइ जस्ता लिफ्टेड चाहिँ केही वर्षपछि सञ्चालनमै नआउने, यस्तो ठुल्ठुलो लगानी चाहिँ किन खेर गयो, यसमा चाहिँ सरकारले ख्याल गर्नु पर्यो भन्ने आयो। र अन्तिममा सुझाव चाहिँ नि वास्तवमा नेपालका इन्जिनियरहरू अन्तर्राष्ट्रिय स्तरकै सिँचाइको क्यानल बनाउन सक्छन्। यस्तो त जापान, अस्ट्रेलिया, इजरायलको जस्तै सिँचाइको चाहिँ व्यवस्थापन गर्न नेपालले अब एउटा चाहिँ मास्टर प्लान बनाउनै पर्छ भन्ने सुझाव प्राप्त भएको छ। यी सुझावमाथि मान्य मन्त्रीको टिप्पणीको लागि धन्यवाद छ। जहाँसम्म सिँचाइ कुरो छ, हामी कृषिमा कुनै बेला आत्मनिर्भर मात्रै होइन कि छिमेकी बजारमा निर्यात पनि गर्थ्यौँ। तर अहिले हामी चाहिँ खरबौँ, अरब होइन खरबौँमा चाहिँ आयात गरिरहेका छौँ कृषिजन्य उत्पादन। त्यसैले कृषिजन्य उत्पादनमा फेरि हामी अलिकति ध्यान दिनुपर्ने भएको छ। अहिले कोभिड-19 पछि कस्तो हो भने हामीले हाम्रो चाहिँ सिभिलाइजेसन, हाम्रो डेभलपमेन्ट प्लानमै कहीँ सोध्नुपर्ने जस्तो। जस्तै अब काठमाडौँ लकडाउन भयो, देशभरि लकडाउन भयो, अब वरिपरिको चाहिँ जस्तै वहाँ रिमोट एरियाको चाहिँ तरकारी वहाँ कुहिरहेको छ, काठमाडौँमा तरकारी छैन भन्दा त सहर अनि उत्पादन अनि फेरि बस्ती उत्पादन, यस्तो कहीँ न कहीँ एउटा चाहिँ अबको हो अलिकति चाहिँ डेभलपमेन्ट प्लानिङ नै जरुरी जस्तो हो। त्यसै गरी हामी काठमाडौँमा जब एकातिर कोभिड देखेर हामी डराइरहेको छ, अर्कोतिर चाहिँ चैत वैशाखमा कहिले खुला आकाश देखिन्न। यो वर्ष काठमाडौँको हरेक ठाउँ जहाँमा त हिमाल देखिन्छ लगभग यो 4-5 महिना देखिरह्यो। बिरलै असोज कार्तिक पर्खिनु पर्थ्यो, 1-2 महिनामा त हिमाल खुल्ने अवस्था या देखिने अवस्था थियो। अन्त हिमाल नदेखिएको रहन्छ कि काठमाडौँ उपत्यकामा त्यस्तो प्रदूषण भएको रहेछ, एकदम प्रष्ट देख्यो नि। त्यसैले इन्भाइरोमेन्ट कोणबाट, डेभलपमेन्ट कोणबाट यो कोभिड पछि अलिकति सोच्नै पर्ने भएको छ। विश्वभरि ठुल्ठुला महामारीपछि त्यहाँका विकासका रणनीतिहरू फेरिएका छन् एकातिर। अर्को चाहिँ हामी त स्वाभाविक रूपले चाहिँ कृषि उपजमा
हामी चाहिँ आत्मनिर्भर हुनै पर्ने विश्वव्यापी बाध्यता सबैले कम्ती खाद्य सुरक्षाको कुरो गरेका छौँ, खाद्य सार्वभौमिकताको कुरो संविधानमा कुरो गरेका छौँ। त्यसैले त्योतर्फ फोकस गर्नै पर्नेछ। त्यसको लागि चाहिँ सिँचाइ अनिवार्य पूर्व शर्त हो। मैले अघि पनि बताएँ धेरै आयोजना ठुला डाइभर्सन आयोजना गरिरहेका छौँ हामी। त्यसै गरी चाहिँ अब भूमिगत सिँचाइको हामीले प्रबन्ध गरिरहेका छौँ र पहाडमा नदी किनारमा झन्डै 3 लाख हेक्टर जमिनमा जो अहिले सम्भव थिएन, तर नयाँ प्रविधिले के सम्भव बनायो, लिफ्ट सिँचाइ सम्भव बनायो। विगतमा त्यो सम्भव थिएन। खोला गहिरेर जाने, किनारमा चाहिँ खेतहरू पाखा बारीहरू रहने। त्यसमा लिफ्ट सिँचाइलाई हामी प्राथमिकता दिएका छौँ। त्यसमा पनि विद्युत अलि बढी खपत हुने, किसानले विद्युतको मूल्य तिर्न नसक्ने, महँगो हुने हुनाले सोलर सिस्टममा जाने र चाहिँ हामी अनुदान गर्ने। सोलर सिस्टमबाट लिफ्ट गर्दा 8-10 वर्ष मजाले चाहिँ नदी किनार हराभरा हुने, अब उत्पादनमा विविधता आउने र मान्छेहरू चाहिँ त्यो पहाडमै पनि रहने खालको। अहिले एकदम माइग्रेसन समस्या पनि त छ। बसाइसराएको कुरोलाई पनि हल गर्न सकिने, पहाड पनि बस्न योग्य हुने अवस्था हुन्छ र त्यो खालले हामी नयाँ प्रविधिका सिँचाइहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। यो खालको सिँचाइ मास्टर प्लान हामी चाहिँ इरिगेसन मास्टर प्लान 2019 तयारी भएको छ। त्यसलाई हामी फाइनल गर्दैछौँ। त्यसो हो भने हामी चाहिँ सिँचाइ कहाँ कसरी कुन प्रविधिबाट गर्ने, कुन ठाउँमा प्राथमिकता र कति हामीलाई चाहिँ लागत जरुरी पर्छ भन्ने कुरा हामी त्यसमा अनुमान गर्छौँ। त्यो मास्टर प्लानमा पर्छ, त्यो काम गरिरहेका छौँ। अर्कोतिर हाम्रो चाहिँ सिँचाइतिरको गुनासो के छ भने कृषि र सिँचाइ गुनासो। सिँचाइ पुर्यायो, कमान एरिया जो छ, हामीले सिँचाइ पुर्याउँदासम्म 50,000 हेक्टर छ भने बनाउन सुरु गर्दा 50,000 हेक्टर, सिँचाइ पुर्याउँदा 40,000 हेक्टर, सिँचाइ हुँदै गर्दा 30,000 हेक्टरमा झर्ने। हामी चितवनकै हेऱ्यो भने नारायणी लिफ्ट सिँचाइ छ, 10,000 हेक्टर सिँचाइ हुने। तर अहिले हाम्रो सिँचाइ नहर पुरेर सब सडक बनाएको छ। अब घर मात्रै छ, घडेरी मात्रै छ भने त्यत्रो अरबौँ खर्च गर्यो। त्यो आयोजना चल्न नपाउँदै त्यहाँ चाहिँ सहर विकास भइसक्ने भन्दा भू उपयोग नीति पास भएको छ। त्यस अन्तर्गत हामी भूमि सुधार मन्त्रालय पनि अनुरोध गरिरहेका छौँ, कृषिलाई पनि भनिरहेका छौँ, सिँचाइ र कृषि अन्तर्सम्बन्धित हो र कृषि भूमि भनेर अलग्गै छुट्याइयोस् जहाँ अरू संरचना नबनोस्। त्यसका विभिन्न मोडलहरू छन्। हामीले बुझ्दा त्यो कसरी छुट्याउने होला, कृषि भूमि, औद्योगिक क्षेत्र या चाहिँ आवास क्षेत्र भन्ने छ। त्यहाँ चाहिँ जस्तै सबै निश्चित एरियाका जमिन हामी जापान, कोरिया थुप्रै देशका अनुभव हेर्छौँ। सबै पुल गर्ने अनि त्यसलाई छुट्याउने र त्यो जो जहाँ जान खोज्छ त्यो अनुसार त्यो मूल्य मोटामोटी मिलाएर मानौ न कृषि परेको नत्र मूल्य एकदम कम, आवासको कुरो सबैले आवास भन्न मारामार हुन्छ। त्यहाँ भन्दा त्यो पुल गऱ्यो भने त्यसलाई चाहिँ एउटा निश्चित रेसियो एउटा फर्मुलामा ल्यायो भने सबैको मूल्य बराबर हुन्छ। यो र उता सिफ्ट गर्नेलाई जो पनि तयार हुन्छ। कृषि भूमिमा बस्न पनि आवासतिर आयो भने उसले चाहिँ त्यो बराबरको यता आवास पाउँछ भन्दा त त्यसमा समस्या हुँदैन। जस्तै हामी ल्यान्ड पुलिङबाट सडक विस्तार गर्छौँ त्यस्तै खालको जस्तै हुन्छ। नत्र अहिले स्थानीय तहलाई घोषणा गर्न दिइरहेको छ, छुट्याउनु त्यो सक्दैन। त्यहाँ चाहिँ कुन कुन भूमि के हो भनेर कसरी परिभाषित गर्नै सक्दैन। त्यहाँ त मारामार हुन्छ। जहाँ आवास भन्यो रातारात लाखौँ करोडौँ पुग्छ, कृषि भन्यो लाखको चाहिँ हजारतिर झर्छ। त्यसले त पुल गरेर एकीकृत प्लानिङ गरेर जानुपर्छ यो एरिया। तर सडक बनाउनु पनि नदिएर डोजर भत्काएर बल्ल बल्ल अप्रुभड सडकमा पनि त्यत्रो गरेर भनौँ त्रिशुली लगायत चिजहरूमा चाहिँ अड्किएको ठाउँमा यो मन्त्रीज्यूले भन्नुभएको जस्तो मेकानिजम कतिको फिजिबल होइन। त्यो त चाहिँ जस्तै जापान, कोरिया अरू धेरै देशसम्म भन त्यो निश्चित फर्मुला हुन्छ। त्यो त सबैलाई फाइदा हुन्छ नि। जसले जुन जता जमिन पठाए पनि फाइदा हुन्छ। हाम्रो गभर्मेन्टसँग छ त्यो ब्यान्डविथ यो चिज म्यानेज गर्नलाई? होइन, हामीसँग पोलिसी बनाइसकेका छ। अहिले स्थानीय तहलाई त्यो दिएको छ। स्थानीय तहलाई भन्दा पनि हामी सङ्घीय रूपले नै एउटा चाहिँ पोलिसी बनाएर दियो भने गर्न सक्छ भन्ने नै लाग्छ। त्यसभन्दा मैले यो मेरो सन्दर्भ के थियो भने सिँचाइको लागि छुट्याइएको जमिनहरू, कृषि भूमिहरू मासिनु भएन भन्ने हो। नत्र अरबौँ खर्च गरेर नहर पुर्याउने। हामी 41,000 हेक्टरको लागि चाहिँ सिक्टा सिँचाइ पुर्याउँदैछौँ। कोहलपुरभन्दा परसम्म त्यहाँ पुर्याइसकेका छौँ। सिँचाइ सुरु यो वर्षदेखि, गत वर्ष अलि भत्क्यो थियो, अहिले पुर्यायौँ। तर हामीले पुर्याउँदा चाहिँ हाम्रो धेरै जमिन चाहिँ अहिले घडेरीमा बिक्री भइसक्यो। यो खालको अवस्था अन्त्य हुनुपर्छ। त्यसो भयो भने कृषि जमिन पनि बच्छ, सिँचाइ पनि सुविधा हुन्छ र हामी सिँचाइ पुर्याउनुको पनि अर्थ हुन्छ। त्यो कुरो हो। अर्कोतिर चाहिँ यता बाँकी समग्र चाहिँ सिँचाइ क्षेत्रमा अहिले चाहिँ 5,000 हेक्टरसम्म सङ्घले हेर्छ तराईमा, पहाडमा 100 हेक्टरसम्म र हिमालमा 50 हेक्टरसम्म।
त्योभन्दा मुनि प्रदेशको र स्थानीय तहको जिम्मामा छ। त्यसो गरेर तिनै तहले समन्वयात्मक ढङ्गले नै काम गरिरहेका छौँ हामीले सिँचाइमा। अनरेबल मिनिस्टरको कति % टाइम सिँचाइले जान्छ? अहिले अहिले चाहिँ राम्रो अझ अहिले पनि एउटा नीतिगत सुझाव आएको रहेछ कि अहिले जलस्रोत मन्त्रालय जो भन्यो धेरै साथीहरू खुसी हुनुहुन्छ। विगतमा लामो समय जलस्रोत मन्त्रालय थियो, त्यसले यता जलविद्युत काम पनि गर्थ्यो, सिँचाइको खानेपानी काम गर्थ्यो। अहिले खानेपानी बाहिर छ। त्यसो हुँदा चाहिँ जलस्रोत सम्बन्धी काम एकै ठाउँबाट हेऱ्यो भने, किनभने जलस्रोत नेपालको सन्दर्भमा मुख्य प्राकृतिक स्रोत हो, एकै ठाउँबाट व्यवस्थापन हुनुपर्छ, हाम्रो समृद्धिको मुख्य आधार हो भन्ने छ। र अहिले ऊर्जा भने पनि, जलस्रोत भने पनि, सिँचाइ भने पनि एउटै काम भएको हुनाले सजिलो पनि भएको छ। त्यसैले मुख्य भन्दा चाहिँ जलस्रोतको व्यवस्थापन हो। यसरी हेर्दा सिँचाइ र मैले ऊर्जालाई बराबरी जस्तै टाइम दिइरहेको छु। सिँचाइलाई बराबर टाइम छ मैले दिइरहेको छु, किनभने म धेरै जसो फिल्डमा चाहिँ म हिँडिरहेको हुन्छु। र अर्कोतिर अझ यसमा चाहिँ जस्तै म चिनमा पनि जान त्यहाँ मन्त्रीसँग कुरो हुँदा यो एग्रिकल्चर र इरिगेसन भन्छ, त्यहाँ चाहिँ कृषि र मजौला सिँचाइ चाहिँ एउटैमा हेर्छ। इन्डोनेसिया गएको त्यहाँ पनि कृषि र मजौला सिँचाइ ठुला चाहिँ सक्दैन, त्यो कृषि र ठुलो हुँदैन। हाम्रोमा पनि डिप ट्युबवेलहरू, स्यालो ट्युबवेलहरू अस्तिसम्म तराईमा गरिरहेको थियो, अहिले पनि गरिरहेछ। केही साना साना सिँचाइहरू कृषि मन्त्रालयले गर्ने गर्छ। अहिले त्यो मध्यम खालको आयोजना, मजौला आयोजना प्रदेशमा र स्थानीय तहमा गएको छ। त्यसरी हेर्न सकिन्छ। अब ठुल्ठुला संरचना त्यो कृषि मन्त्रालयको विज्ञता हुँदैन। अब नहर बनाउनु पऱ्यो, डाइभर्सन बनाउनु पऱ्यो, हेडवर्क्सहरू गर्नु पऱ्यो, सिभिल स्ट्रक्चर काम त्यो सक्दैन। कृषिले कहाँ कृषि अन्न, बाली, पशु, माछा हेर्नेले अब त्यत्रो संरचना बनाउनु भने यता फरक विद्या हो, अलिक गाह्रो हुन्छ। तर साना खालकोमा त्यस प्रकार जनशक्ति राखेर गर्न सकिने हुन्छ। हाम्रो कार्यक्रममा संयोजकज्यूले यो एउटा डकुमेन्ट बुझाउने उ छ, तर त्योभन्दा अगाडि म एक दुईवटा एकदम क्विक प्रश्न राख्न चाहन्छु। एउटा चाहिँ नि नेपाली यो ऊर्जा उपभोक्ताहरूले अबको 3 वर्षभित्र के एक्सपेक्ट गर्न सक्छन्? घरमा स्मार्ट मिटर, त्यसपछि अनइन्टरप्टेड इन्डक्सन चुलो, अन्डरग्राउन्ड, एटलिस्ट म काठमाडौँको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि अथवा मेट्रोपोलिटन सिटीहरूको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि काठमाडौँ पुरै अन्डरग्राउन्ड भइसकेको हुन्छ। हेर्दा हामी बाहिर यो चाहिँ अहिलेको जस्तो झुन्डिएको तारहरू जहाँ पनि के होला भनेर चाहिँ टाउकोमाथि चाहिँ त्यो लाइन गइरहेको, कतिखेर खस्छ भनेर तर्सिनुपर्ने हुँदैन। म खानाको लागि एलपिजी असाध्यै सुन्दर काठमाडौँ हुनेछ उपत्यका। त्यसै गरी चाहिँ स्मार्ट मिटर हुन्छ। कति चाहिँ ऊर्जा मैले प्रयोग गर्दैछु, कति प्रयोग गर्ने, मेरो बजेट के छ, म के सामान प्रयोग गर्ने उसले आफै निर्णय गर्न सक्छ उपभोक्ताले। त्यसै गरी चाहिँ हरेक घरमा चाहिँ विद्युतीय सामग्री हुन्छ जसबाट खाना पकाउने या चाहिँ त्यस सम्बन्धी चाहिँ कामहरू सबै अब ग्यासबाट हुँदैन। अब 3 वर्षपछिलाई मैले मेरो ग्यास सिलिन्डर बेचिदिए हुन्छ अथवा त्यसलाई स्क्रैप गरे हुन्छ। अब चाहिँ त्यो त राख्ने के गर्ने भन्ने त व्यक्तिगत स्वतन्त्र हो। तर हामीसँग तर मेरो प्रश्न के हो भने अनइन्टरप्टेड सर्भिस पाउँछु मैले। 24 घण्टा चाहिँ र क्वालिटीयुक्त अहिले पनि छ 24 घण्टा सप्लाई, तर क्वालिटी छैन। कति ठाउँमा चाहिँ हामी भोल्टेज पुग्दैन भन्ने चाहिँ त्यस्तो खालको समस्या हो। मन्त्रीज्यू, मैले विद्युतीय गाडी चढ्न पाउँछु कि पाउँदिनँ? 3 वर्ष अहिले नै पाइराख्नु भएको छ। कहाँ पाछु? मैले चार्ज गर्न पनि पाउँदिनँ। त्यसपछि तपाईँले म विद्युतको उपभोक्तालाई फेरि ट्याक्सको उतापट्टि मार भयो, अर्थ मन्त्रालयसँग कोअर्डिनेसन पनि गरिदिनु भयो, यत्रो लोड लगाइदिनु भयो। हामीले ऊ चाहिँ त्यहाँ मिस भएकै हो, अलिकति अलिक अस्वाभाविक बढेर गयो। 10% 15% यस्तै अलिकति बढेको भए स्वाभाविक हुन्थ्यो, किन मूल्य वृद्धि संसारभरि जहाँकै पनि छ त्यो अनुसारको मुद्रास्फीति अनुसार। तर सट्टै एकाएक बढ्यो, त्यसले अलि अस्वाभाविक भएको छ। अर्थसँग समन्वय भएको छ, त्यो छिटै त्यो चाहिँ समायोजन हुन्छ। कति 1-2 महिनाभित्र छिटै हुन्छ र उहाँहरूले चाहिँ गर्छौँ भन्नुभएको छ, गर्नु पनि पर्छ। म काठमाडौँबाट विद्युतीय गाडीलाई हामी 40 म काठमाडौँबाट सुदूरपश्चिम धनगढीसम्म विद्युतीय गाडीमा जाने एक्सपेक्टेसन गर्न सक्छु। देशभरिको 40 ठाउँमा हामी चाहिँ चार्जिङ स्टेसन अत्याधुनिक स्मार्ट, त्यहाँ आफैले चाहिँ चार्ज गर्ने, आफैले पैसा तिर्ने र कति लिए भन्ने खालको त्यस्तो खालको स्मार्ट चार्जिङ स्टेसन हामी 40 ठाउँमा टेन्डरै गरिसकेका छौँ। र बाँकी प्राइभेटले पनि आफ्नो ढङ्गले घरमा पनि राख्न सक्ने या कुनै प्रतिष्ठानमा राख्न सक्ने चार्जिङ स्टेसनहरू आएका छन्, अथवा चार्जिङ ऊहरू चाहिँ सामग्रीहरू आएका छन्, त्यो सकिन्छ। अरू के दिनुहुन्छ नेपाली नागरिकलाई? होइन, हामीले दिने त एकदम रिलायबल सर्भिस हो, सस्तो। अहिले नेपालकै इतिहासमा अहिलेको सरकारले विद्युतको महसुल घटायो। यो वर्ष जहिले पनि बढ्थ्यो, यो वर्ष घट्यो।
बढ्दा मान्छेलाई थाहा हुन्छ, घट्दा थाहा नहुँदो रहेछ। हामीले भन्यौँ 10 युनिटसम्मकोलाई हामी फ्री गरिदियौँ इनर्जी, त्योभन्दा माथिकोलाई सबै उस लेभलमा घटायौँ, तर मान्छेले चाहिँ घटेको खासै अनुभूति गर्दैन। बढ्यो 1 रुपियाँ या 50 पैसा बढ्यो भने चाहिँ हल्ला खल्ला दुनियाँ हुन्छ, मान्छेको स्वभाव पनि रहेछ। पहिलोबाट हामी घटायौँ र हामी सस्तोमा रिलायबल हामी चाहिँ विद्युत दिन सक्छौँ 3 वर्षमा। मन्त्रीजीको विद्युत फेरि आयात नगरेर। मन्त्रीजीको अबको बाँकी कार्यकालमा मुख्य टार्गेट आफूले लिनुभएको च्यालेन्ज के छ? अब च्यालेन्जमा एउटा चाहिँ देशभित्र उत्पादन त हामी बढ्दै गएको छ, त्यो उत्पादनको जो टार्गेट गरेको छ त्यो पनि मिट गर्ने र देशभित्रै चाहिँ बजार बनाउने र 100% चाहिँ उस विद्युतीकरणको लागि हामी 2 वर्षलाई समय लिएका छौँ देशैभरि। अहिले पनि 9% जनतामा विद्युत पुगेको छैन, त्यो ठाउँमा हामी विद्युत पुर्याउँछौँ 2 वर्षभित्र। साथै भारत र बङ्गलादेशमा आगामी 2 वर्षभित्र विद्युत बिक्री गरिराखेका हुनेछौँ र उल्लेख्य मात्रामा वैदेशिक मुद्रा आर्जन गरिराखेका हुनेछौँ र हामी देशभित्र आत्मनिर्भर आफ्नै बिजुली बालिरहेका हुनेछौँ। त्यो चाहिँ हाम्रो च्यालेन्ज पनि हो, अपर्च्युनिटी पनि हो मेरो लागि चाहिँ। धन्यवाद। हामीलाई टेलिभिजन हेरिरहनु भएको नेपाली नागरिकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? विद्युत क्षेत्र अब चाहिँ लगानीको लागि मुनाफायोग्य छ। आम जनताले पनि लगानी गर्न सक्छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत हामी सबै जनतालाई अपिल गरिरहेको छ। 3वटा आयोजनामा हामी विद्युत सेयर पनि बिक्री गरिसकेका छौँ। बाँकी हामी 21 मध्ये 18वटा आयोजनाको झन्डै चाहिँ 3000 मेगावाटको हामी छिट्टै फेरि सेयर जारी गर्छौँ। विदेशमा रहनुभएका साथीहरूको लागि 2वटा रेमिट हाइड्रो भनेर सिम्बुवा र घुन्सा अध्ययन गरेर फाइनल गरेका छौँ। रेमिट हाइड्रोको रूपमा त्यो हामी छिट्टै त्यो अफर गर्दैछौँ। त्यसै गरी चाहिँ हामी लगानीकर्ता साथी जति पनि लगानी गर्छ हामी किन्छौँ, देशभित्र र देश बाहिर हामी बजार बनाउँछौँ र योभन्दा राम्रो विद्युत सेवा हामी दिनेमा हाम्रो प्रतिबद्धता छ। जहाँ 9% जनताहरूमा उज्यालो छैन त्यहाँ हामी उज्यालो 2 वर्षमा पुर्याउँछौँ। धन्यवाद। त्यहाँका जनताको अधिकार पनि अब 2 वर्षमा नेपाल 100% चाहिँ नि उज्यालो हुन्छ। संयोजकज्यू, मान्य यो डकुमेन्टलाई बसी नै ह्यान्डओभर गर्न यो कार्यक्रम चाहिँ हामीले फोरम फर पब्लिक भोइसबाट गरेका हौँ। यसमा चाहिँ कृष्णहरि बाँसकोटा, राजु कणेल, डाक्टर सोमलाल सुवेदी, डाक्टर रामकृष्ण तिमेल सिन्हा, प्रताप कुमार पाठक, पूर्णचन्द्र भट्टराई, महेश दाहाल, श्यामसुन्दर शर्मा र डाक्टर हिरामणि घिमिरे हुनुहुन्छ। र माउन्टेन टिभीबाट यो कार्यक्रम प्रत्येक बिहिबार सुटिङ गर्ने र शनिबार बेलुका 9 बजेर 5 मिनट गएपछि प्रसारण गर्ने गरेको छौँ। यसमा प्रस्तुता सनोत नेउपाने हुनुहुन्छ र म आफूले संयोजन गरेको छु। उत्पादन र संयोजनमा चन्द्रबानिया हुनुहुन्छ। संरचनामा सनत नेउपाने, शुभेच्छा बिन्दु र चन्द्रबानिया हुनुहुन्छ। ब्रोडकास्टिङ कोअर्डिनेटर प्रड्युसरमा राजेश शर्मा हुनुहुन्छ र ग्राफिकमा सुधीर कुमार पाण्डेले भूमिका निर्वाह गर्नुभएको छ। यसै गरी दृश्य सम्पादकमा विजय प्रजापति, विप्लव रेग्मी, रितेश अवाल हुनुहुन्छ भने क्यामेरामा मिलन थापा, विक्रम साक्के, निखिल कपाली र दीपक भट्ट हुनुहुन्छ। लेखा प्रशासनमा बिन्दा खतिवडा, सुदीप शमशेर जवारा र चालकमा गङ्गा श्रेष्ठ, विकास राई तथा सहयोगीमा बासु माझी र खगेश्वर कार्कीले सहयोग दिनुभएको छ। मान्य मन्ज्यू यो कार्यक्रममा आउनुभएकोमा हामी सबै परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मान्य मन्ज्यूलाई मर्यादावश यो चाहिँ टिभी कार्यक्रम छलफलमै भएको हुनाले म बसी यो प्रतिवेदन चाहिँ बुझाउन चाहन्छु। मान्य मन्ज्यूलाई धेरै धेरै आभार छ। यो सुझावको लागि धन्यवाद छ। यसलाई हामीले बिस्तारै कार्यान्वयन गर्दै जाने, हामीले आफ्नो नीतिमा हामी यसलाई चाहिँ राख्नुपर्ने विषय नीतिमा राख्छौँ र यसलाई तत्काल कार्यान्वयन गर्ने विषयलाई हामी कार्यक्रमको रूपमा हामी कार्यान्वयन गर्छौँ। यस्तै आगामी दिनमा पनि खासै विकास संवाद जरुरी छ हामीलाई र त्यो यस प्रकारका चाहिँ विज्ञहरूको सुझाव हामीलाई जरुरी छ। धन्यवाद छ। यहाँको अमूल्य समयको लागि आभारी छौँ। धन्यवाद। अनरेबल मिनिस्टरको हामीसँगको कमिटमेन्टलाई थाती राख्दै आजको कार्यक्रमबाट बिदा माग्छु। अब फेरि नयाँ सिरिज लिएर, नयाँ टपिक लिएर, नयाँ डिस्कसन लिएर आउनेछौँ। के बहस चाहनुहुन्छ, के कस्तो बहस चाहनुहुन्छ, forumforpublicvoice@gmail.com मा यहाँहरूको फिडब्याकहरू पाऊँ। आवाजको मुद्दा जारी राख्दै आजलाई बिदा।